कार्यक्रम अगाडि बढाउन म स्वागत गर्छु। हस्त धन्यवाद अध्यक्षज्यू। यसै गरी आजको यस भर्चुअल कार्यक्रममा सहभागी हुनुभएको छ ओम गुरुङज्यू, हाम्रो पूर्व एनआइएनए एनसिसी जापानका अध्यक्ष। यहाँलाई पनि स्वागत गर्दछु ओम गुरुङलाई। र मैले यो कार्यक्रमको सुरुमा नै इन्ट्रोड्युस गरिसकेको थिएँ। हाम्रो युकेबाट एनआइएनए युकेका आइसिसी सदस्य रामशरण सिमखडा सर पनि यहाँ हामीसँग जोडिनु भएको छ। यहाँलाई पनि मैले फेरि स्वागत गर्न चाहन्छु। मैले ढिलो नगरिकन मैले आफ्नो छोटो एउटा चाहिँ सम्बोधनको कार्यक्रम पनि छ हाम्रो। आफ्नो सम्बोधन राखिदिनु हुनलाई तमुदी जापानका अध्यक्ष, संस्थाको तर्फबाट तमुदी जापानका अध्यक्ष सौगात गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आजका प्रमुख अतिथि, त्यस्तै सभापतिज्यू लगायत सम्पूर्ण अग्रज दाजु तथा विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्णमा नमस्कार। म भर्खर मात्रै जोइन भएको हुँदाखेरि मलाई त्यति साह्रो जानकारी नभएको हुँदाखेरि म सबैलाई नमस्कार र शुभकामना मात्र आफ्नो तर्फबाट राख्न चाहन्छु। धन्यवाद। धन्यवाद सौगात गुरुङज्यू, उहाँ चाहिँ तमुदी जापानको हुनुहुन्थ्यो। यसै गरी आफ्नो छोटो सम्बोधन राखिदिन हुनलाई जुन मैले यहाँ सेड्युल बनाएको थिएँ त्यो अनुसार हाम्रो सहभागीहरू अझै जोडिनु भएको छैन, त्यसैले अलिकति तलमाथि हुन गइरहेछ। यसै सन्दर्भमा मैले एनआइएन जापानका सल्लाहकार तथा भर्खरै मात्रै हामीसँग जोडिनु भएको छ गराविषय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान अध्यक्षज्यू भवन भट्टज्यू, यहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु। स्वागत छ यस आजको भर्चुअल कार्यक्रममा एनआइएनए आइसिसीका निवर्तमान अध्यक्ष भवन भट्टज्यूलाई। Thank you. हामी अहिले चाहिँ सम्बोधनको क्रममै छौँ। यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिन हुनलाई एनआइएनए जापानका सल्लाहकार श्री बाबुराम भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। सम्पूर्ण यहाँ यस मिटिङमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म बाबुराम भण्डारीको तर्फबाट धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र मेरो एनआरएनए जापानसँगको सम्बन्ध धेरै लामो छ। एनआरएनए जापानले गरेका गतिविधिहरूमा म प्रत्यक्ष रूपमै जहिले पनि समावेश हुने गरेको छु र अहिलेको वर्तमान कार्यसमितिले पनि धेरै राम्रा कामहरू गरिराखेको छ। कोरोनाको यस्तो कहरमा पनि तपाईहरुले गरेको जुन एउटा सराहनीय कार्य छ, तपाईहरुले आफ्नो स्वास्थ्यको ख्याल नगरी, कुनै प्रवाह नगरी आफ्नो ज्यानको बलि चढाउँदै अध्यक्ष र प्रवक्तालाई कोरोनाले चाहिँ असाध्यै सतायो। त्यस्तो अवस्थामा पनि तपाईहरु पछि हट्नु भएन र धेरै सहयोगहरू गर्नुभयो र त्यस्तै गरी अरु धेरै विभिन्न कामहरू तपाईहरुले गर्नु भएको छ। यो अवस्थामा पनि यति धेरै कामहरू राम्रा कामहरू गर्न सफल हुनु भएकोमा म एनआरएन जापानलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईहरुको कार्यकाल अझै केही समय बाँकी छ, यसमा पनि तपाईहरुले असाध्यै महत्त्वपूर्ण कामहरू गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण एनआरएन जापानका पदाधिकारी साथीहरू, एनआरएन आइसिसीका पदाधिकारी साथीहरू र पूर्व एनआरएन आइसिसीका अध्यक्षज्यू लगायत सम्पूर्ण एनआरएनलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै यस कार्यक्रमको शुभकामना व्यक्त गर्दै र नमस्कार भन्दै र तपाईहरुले नेपालमा पठाउनु भएको सम्पूर्ण सामानहरू नेपाल सरकारले प्राप्त गरेको छ र फेरि पनि तपाईहरुका यस्ता कामहरू अगाडि बढुन् भन्ने शुभकामना व्यक्त गर्दै म तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार। धन्यवाद सल्लाहकार बाबुराम भण्डारीज्यूलाई। यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनलाई
एनआइएनए जापानकै सल्लाहकार हाम्रो विकास श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। माइक अनम्युट गर्नु होला। उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने छक्क्याउने सरले भाषण सुन्दै हुनुहुन्छ सर। म उहाँसँग आउनेछु। म हाम्रो विकास श्रेष्ठजीसँग योभन्दा पहिला आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनलाई हाम्रो एनआइएन जापानकै सल्लाहकार तथा साहित्य एनआइएन एसिया पेसिफिक संयोजक साहित्यका संयोजक बेलुकाजी थापाज्यूलाई अनुरोध गर्दछु। जनकजी म अलि प्रतिकूल ठाउँमा छु, सरी। धन्यवाद, सुनिरहेको छु। धन्यवाद यहाँलाई। यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनलाई हाम्रो अनरेरी काउन्सिल मेम्बर ग्रीष्मा पौडेल म्यामलाई अनुरोध गर्दछु। हामी थोरै छौँ आज, त्यही भएर 2 शब्द भए पनि बोलौँ न। सबै मान्छे धेरै हुनुभयो भने फेरि कार्यक्रमको अलिकति प्याटर्न चेन्ज गरौँला। आफ्नो परिचय सहित बोलिदिनु भयो भने। हजुर नमस्कार सबैजनालाई। म जापानबाट अनरेरी काउन्सिलको मेम्बर। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हरेकचोटि जुम मिटिङमा आउँछु उपस्थित हुन्छु भन्दै विभिन्न कारणवश अनुपस्थित भइराखेको थिएँ, त्यसमा धेरै धेरै क्षमा माग्दछु। अनि अब आज चाहिँ हाम्रो यो कन्क्लेभ कार्यक्रम 2021 को आज अन्तिम दिन, त्यही भएर आज त जसरी भए पनि आज पनि झन्डै कन्फ्युज हुन लागेको थिएँ। अनि एनआरएन जापानिज लाइभ भनेर आयो, यसो डेट हेर्छु त 13 तारिक आजै रहेछ, 13 हात बताउँदै अनि फेरि आइपुगेँ। अब म पनि एनआरएन जापानसँग चाहिँ 2004-05 सालदेखि नै आबद्ध छु र अब्जर्भरको रूपमा हरेक एक्टिभिटिजहरू हेरिराखेको छु। अब अहिले 2021 को यो कार्य समिति हाम्रो देवीलाल भण्डारीजीको कार्य समितिसम्म आइपुग्दा धेरै राम्रा कामहरू भएका छन्। अब तपाईँहरूको पनि यो कार्यकाल अत्यन्त सफल होस् र हरेकचोटि मातृभूमिले चाहे अनुसार तपाईँहरूले जापान र नेपाललाई जोडेर एनआरएन विश्वभरि जोडेर राम्रो काम गर्न सक्नुहोस्, त्यसको लागि मेरो धेरै धेरै शुभकामना छ। र हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेकचोटि सहयोग गर्न तत्परै छँदैछौँ, त्यसमा त 2 मात्रै छैन। यति भन्दै म तपाईँहरूको सानो यो परिचय कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद। अनि महासचिवज्यू आज मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद म्याम। एनआइएन अभियानमा धेरै पहिलादेखि तपाईँको ठुलो कन्ट्रिब्युसन रहेको छ। यसै गरी यस कार्यक्रममा हामीले एनआइएन जापानका सल्लाहकार नरेन्द्र बस्नेत ज्यूलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई सल्लाहकारज्यू। त्यसै गरी मैले आफ्नो छोटो मन्तव्य राखिदिनु हुनलाई प्रेम कण्डेलज्यूलाई, बागलुङ समाज जापानका अध्यक्ष प्रेम कण्डेलज्यूलाई अनुरोध गर्दछु। प्रेम सर। जनकजी म नि बेसरी डिस्टर्बिङमा छु, सरी है यसको लागि। सुनिरहेको छु। हस् धन्यवाद। नरेन्द्रजीको पनि माइक म्युट छ, अनम्युट गरेर कुरा गर्नुहुन्छ। हस् म्याम। यसै गरी भर्खरै मात्रै जोडिनु भएको छ, तर मैले आफ्नो केही 2 शब्द राखिदिनु हुनलाई हाम्रो चाहिँ एनआइएन जापानका सल्लाहकार नरेन्द्र बस्नेतज्यूलाई पनि अनुरोध गर्दछु। प्लिज। धन्यवाद महासचिवज्यू। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू र यो कार्यक्रममा विभिन्न माध्यमबाट विभिन्न ठाउँबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। एनआरएन जापानको यति लामो अभियान चल्दै गर्दाखेरि अहिले परिस्थिति यो कोभिडले यस्तो बनाएको बेलामा विभिन्न किसिमको जानकारीहरू प्रदान गर्ने उद्देश्यले एनआरएन जापानले चाहिँ विभिन्न चरणमा गरेको एनआरएन जापान कन्क्लेभको यो आजको समापन समारोह, यो बिचमा हामीले विभिन्न किसिमका चाहिँ सेसनहरू चल्दै गर्दाखेरि विभिन्न किसिमको विज्ञहरूबाट पस्किएको जानकारीले पक्कै पनि
जापानवासी नेपाली समुदाय र यसलाई चाहिँ प्रत्यक्ष विभिन्न ठाउँबाट हेर्नुहुनेले चाहिँ लाभ लिनुभयो होला भन्ने मैले पनि आशा गरेको छु। र यति भन्दै समय त्यति धेरै उपयुक्त नभएकोले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सुरक्षित रहौँ। कोभिडको महामारी कहिलेसम्म चल्ने हो थाहा छैन। त्यो भन्दै फेरि पनि सम्पूर्ण यहाँहरूलाई धन्यवाद दिँदै र यो कार्य समितिलाई चाहिँ विशेष धन्यवाद, यो उत्कृष्ट कार्यक्रमको लागि चाहिँ धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै किसिमका सृजनात्मक, रचनात्मक र अन्य किसिमका चाहिँ लाभदायी हुने कार्यक्रमहरू अगाडि बढाउँदै जानुहोस्। हामीले हाम्रो तर्फबाट गर्ने जानेको, बुझेको, सकेको सहयोग सदैव गरिनेछौँ भनी बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सल्लाहकार नरेन्द्र बस्नेतज्यू यहाँको राम्रो सुझावको लागि। मैले यसै गरी आफ्नो छोटो सम्बोधन राखिदिनु हुनलाई एनआइएनए जापान उच्च स्तरीय सल्लाहकार समितिका सदस्य डाक्टर बलराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। बलराम श्रेष्ठज्यू। सायद उहाँ पनि बिजी हुनुहुन्छ जस्तो। यही क्रममा होइन, उहाँको म्युट नमस्कार। हजुर हजुर नमस्कार है। म त आज सुन्नेमा मात्रै होला भन्नानेको अहिले के गरौँ, साथीहरूलाई पहिला बोल्न लाउने कि के विषयमा बोल्ने भने थाहा भएन। अब यो कार्यक्रमको विषयमा के छ राख्नुहोस्। हिजो एउटा राम्रो हजुरको पनि सुझाव सल्लाह राख्यौँ हामीले। हजुर, ल सबै साथीहरूलाई नमस्कार। जनकजीलाई पनि धन्यवाद है, साथीहरू सबैलाई धन्यवाद। भवनजी पनि आउनुभएको रहेछ, सबैजना साथीहरू उपस्थित हुनुभएको रहेछ, धेरै खुसी लाग्यो। म चाहिँ यो एनआरएनको जुन मुभमेन्टमा संलग्न भएको चाहिँ यसको संस्थापन गर्ने बेला 2003 सालमा यो एनआरएन चाहिँ गठनै भएको थियो। त्यति बेला चाहिँ यो विधान कसरी बनाउने भनेर के छ भने म त्यसमा चाहिँ यो विधानको ड्राफ्ट चाहिँ मैले गरिदिएको हो होइन। त्यो भएको हुनाले करिब करिब अब एनआरएनसँग म संलग्न भएको पनि तपाईँको 17 वर्ष भयो। त्यति बेला हाम्रो राजन प्रधानजी अध्यक्ष बन्न हुँदै हुनुहुन्थ्यो, अरू साथीहरूलाई कसरी सङ्गठन गर्ने भन्ने कुरा भइरहेको थियो। अनि म भर्खर नेपालबाट जापानमा आएको थिएँ त्यति बेला। अनि म एज अ लयरको रूपमा भएको हुनाले त्यो ड्राफ्ट एउटा चाहिँ मैले गरिदिएको थिएँ। त्यही पनि अब त्यति बेलाको कन्सेप्ट अनुसार नै साझा संस्थाको रूपमा विकास गर्ने भनेर अहिले सम्पूर्ण नेपालीहरूलाई हामीले यसमा चाहिँ साझा संस्थाको रूपमा उभ्याउन सकेको अवस्था छ। आगामी दिनहरूमा यो एनआरएन भन्ने संस्थाले भनौँ न एउटा चाहिँ नेपालीहरूको लागि मात्रै नभएर नेपालको र विदेशमा बस्ने नेपालीहरू र नेपालको आर्थिक उन्नति गराउने विषयमा, त्यसपछि अनि रोजगारको विषयमा, त्यसपछि यो विदेशमा बस्ने नेपालीहरूको मानव अधिकारको विषयमा, त्यसपछि यो विदेशमा बस्दाखेरि हामीले जुन दोस्रो देशको नागरिकको रूपमा जुन किसिमको हामीले एउटा पीडा भोग्नुपर्छ त्यो पीडाको विषयमा र जापान जस्तो एउटा सुपर पावर, आर्थिक रूपमा एउटा चाहिँ सुपर पावर भएको देशमा बस्ने हामी जस्तो नेपालीहरूले पनि खालि के छ भने कामदारको रूपमा मात्रै नभइकन हामी पनि कसरी उद्यमी हुने, हामीले पनि कसरी उद्यम गर्ने र हाम्रो देशलाई पनि जापान सँगसँगै कसरी विकास गर्ने भन्ने किसिमको कुराहरूमा नेपालीहरूलाई सहभागिता हुने किसिमको एउटा चाहिँ क्रिएटिभ प्रोग्रामहरू चाहिँ हामीले के छ भने गर्न सक्यो भने अहिले नेपालको नेपालीहरूलाई सबैभन्दा ठुलो प्रब्लम भनेको ब्याङ्कको प्रब्लम भइरहेको छ। हामीसँग चाहिँ क्रेडिट एक्सेस गर्न हामीलाई एकदम गाह्रो छ। पैसा चाहियो भने हामीले जापानिज ब्याङ्कहरूसँग, विदेशी ब्याङ्कहरूसँग धाउँदाखेरि हाम्रो आवाज कसैले सुनिदिँदैन। त्यो भएर हामी चाहिँ इन्टरप्रेनरसिप हुन एकदम गाह्रो भइरहेको अवस्था छ भने अहिले जापानमा तत्काल यो जापानको मात्रै कन्टेक्स्टमा मैले कुरा गरेको, हुन त वर्ल्डकै कन्टेक्स्टमा कुरा गरे पनि हुन्थ्यो, तर जापानको कन्टेक्स्टमा मैले के देखिरहेको छ भने जसरी नेपालमा तपाईँको 48 देखि 52 सालसम्मको विभिन्न कुराहरूले सहकारीको विकास भएर निम्न मध्यमवर्गीय र मध्यमवर्गीयले यसरी विदेशमा आएर के छ भने काम गर्ने मौका पायो, त्यसरी नै के छ भने हामी यहाँ जापानमा बस्ने हामी जुन 1 लाख जना नेपालीहरूको लागि एउटा हामीले सहकारी ब्याङ्क जस्तो अथवा चाहिँ कुनै एउटा सानो एउटा चाहिँ भनौँ यो सिओको भन्छ सानो ब्याङ्क जस्तो यस्तो चाहिँ के छ भने हामीले खोल्नु एकदम जरुरी छ।
यस्तो गर्यौँ भने हाम्रो चाहिँ हजारौँ हाम्रो व्यापारीहरू जन्मिन्छ। त्यसरी हामीले व्यापारीहरू जन्माउन सक्यौँ भने जापानिजहरूले गरे जस्तै हामी ठुल्ठुलो फ्याक्ट्रीहरू खोल्न सक्छौँ, ठुल्ठुलो टेक्नोलोजीको चाहिँ कम्पनीहरू खोल्न सक्छौँ, विभिन्न चाहिँ भनौँ न यो नेपालमा चाहिँ विकास गर्न सक्छौँ। जापानमा बस्ने नेपालीहरू पनि आर्थिक उन्नति हुन्छ। अहिले चाहिँ नेपालीहरूको एभरेज कमाइ भनेको तपाईँको महिनाको $1500 छ भने यसरी हामीले चाहिँ एउटा क्रेडिट एक्सेस दिन सक्यौँ भने यिनीहरूको कमाइ चाहिँ जापानिजहरू जस्तै $3500 अथवा $4000 महिनाको पुग्छ। त्योतिर चाहिँ के छ भने हामीले कदम चाल्नु पर्छ जस्तो लाग्छ र आउँदा दिनहरूमा हामीहरू सबैले मिलेर त्यो कामहरूतिर गर्नेतिर जाउँ र यसलाई एनआरएनले नेतृत्व गरोस् भन्ने मेरो चाहिँ एउटा सुझाव हो। यो सँगै गरौँ मिलेर होइन, आउँदा दिनहरूमा पनि यस्तो कार्यक्रमहरू होस्। एउटा बाटो बन्द भयो भने 7वटा बाटो खुल्छ भन्थ्यो। कोरोना आएर हामीलाई जुमबाट यसरी भेटघाट गर्ने, नयाँ नयाँ आइडियाहरू सेयर गर्ने होइन, नयाँ नयाँ मान्छेहरूले चाहिँ नयाँ नयाँ कुराहरू भनेर जानकारी पाउने मौका पाएको छ र यो एउटा चाहिँ आर्थिक रूपमा अहिले हामीलाई जुन किसिमको एउटा नेपालीहरू दुःख पाइरहेको छ त्यो एउटा चाहिँ एकदमै मौका हो। त्यो पिन्च भनेको चाहिँ चान्स हो भन्छ। यो मौकामा चाहिँ हामी सबै मिलेर चाहिँ एउटा चाहिँ हामीले साझा ब्याङ्क एउटा खोल्न पाएदेखि जापानमा नेपालीहरूको आर्थिक उन्नति हुन्थ्यो। किनभने हामी आर्थिकको लागि आएको हुनाले यसलाई चाहिँ बिचमा राखेर हामीले काम गर्न साथीहरूसँग चाहिँ सहकारी गर्न पाएदेखि हुन्थ्यो भन्ने मेरो साथीहरूसँग एउटा चाहिँ यो मेरो निवेदन हो। हस् त, धन्यवाद। धन्यवाद डाक्टर बलराम श्रेष्ठज्यूलाई। यसै गरी मैले पत्रकार महासङ्घ जापानका अध्यक्ष मोहन घलेज्यूलाई पनि स्वागत गर्न चाहन्छु। उहाँ पनि जोडिनु भएको छ। एकजना आइफोन भनेर यहाँ आइरहेछ, सायद उहाँले भिडियो अन गर्नुभयो भने को हुनुहुन्छ चिन्छु होला, नभए आफ्नो नाम चाहिँ टाइप गरिदिनु होला। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले अघि नै नाम लिएको थिएँ, हाम्रो एसिया पेसिफिक एनआइएनए एसिया पेसिफिक साहित्य संयोजक हाम्रो बेलुकाजी थापाजी हुनुहुन्छ। यहाँलाई पनि 2 शब्द राख्दिनलाई अनुरोध गर्दछु। धन्यवाद छ जनक जी। उपस्थित सबै एनआरएन अभियन्ताहरू, एनआरएनका संस्थापकहरू, एनआरएन अभियानमा लागेर समय दिनुहुने सबै साथीहरूमा संयोगले आज म एनआरएन जापानमा स्थापना कालदेखि काम गरेँ। राजन दाई अध्यक्ष हुँदाको राष्ट्रिय पनि भए र मेरै प्रधान सम्पादकत्वमा मातृभूमि भन्ने एनआरएन जापानको पत्रिका पनि प्रकाशन भएको थियो। धेरैवटा काम एनआरएनमा जोडिएर मैले गर्न पाएँ, खुसी व्यक्त गर्न चाहन्छु। र यो सहकार्यका निम्ति म आज तपाईँहरूको बिचमा सायद एनआरएन मुभमेन्टको खास जापानको कमिटीसँग आबद्ध रहेर यसरी बोल्ने अथवा विचार राख्ने चाहिँ यो अन्तिम अवसर हो। तपाईँहरूको बिचमा म छिट्टै नेपाल सधैँका निम्ति फर्किने भनेर योजना बनाएको छु र यो महिनाको अन्तिममा 26 तारिक मेरो फ्लाइट छ। एनआरएन जापानमा सुरुका दिनहरूमा अब भवनजी हुनुहुन्छ, हामीले साह्रै मेहनतका साथ यो संस्था निर्माण गर्नका निम्ति प्रयत्न गऱ्यौँ। हाम्रा प्रयत्नहरूका कारणले पनि होला संस्था अहिले पनि एक चाहिँ स्पिडली काम गरिरहेको छ। यो पछिल्ला कार्यक्रमहरू हेर्दा मलाई अत्यन्तै खुसी लागेको छ र एउटा मलाई मनमै छोएको कार्यक्रम भनेको बच्चाहरूको कार्यक्रम थियो। मलाई के लाग्छ भने हामी यहाँ जहाँ छौँ त्यो बच्चाहरू लाई हामीले नेपालसँग जोड्नुपर्ने महत्त्वपूर्ण कार्यभार जिम्मेवारी छ। उनीहरूको मनोविज्ञान मनोभावनालाई चाहिँ हामीले नेपाली हुनुमा गौरव गर्ने ढङ्गले चाहिँ विकास गर्न जरुरी छ। भएन भने हाम्रो बाबा नेपाली हुनुहुन्थ्यो अरे, नेपाल भन्ने देशको मेरो बाबाहरू अथवा मेरो बाजेहरू हुनुहुन्थ्यो भन्ने पुस्ताको चरणमा हामी पुग्न सक्छौँ। त्यो नहोस् भन्नका निम्ति पनि जुन तपाईँहरूले चाहिँ कार्यक्रम गर्नुभयो त्यसका प्रति म आभार व्यक्त गर्दछु। यस्तै जापानमा बासिन्दा भएर बस्ने नेपालीहरूका हकित र उनका समस्या र दैनन्दिनका चाहिँ विभिन्न कठिनता र चुनौतीहरूका बारेमा जुन विभिन्न ढङ्गले कार्यक्रम गर्नुभयो त्यसका प्रति आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै एनआरएन जापान र एनआरएन आइसिसीसँग सम्बद्ध रहेर धेरै कामहरूमा मैले आफूलाई सँगसँगै हिँडाउन सकेँ। यो यात्रा साह्रै सुखद छ। यो सुखद यात्रा अब फेरि अरू अवसरहरूमा भेट हुँदा तपाईँहरूको बिचमा हार्दिकता साथ एउटा सद्भाव
अथवा आत्मीयता साट्ने कुरो त छँदैछ। तैपनि म जापानको बसाइ 23 वर्ष झन्डै भएको हुनाले म अब योभन्दा बढी लामो समय जापान बस्नुपर्छ भन्ने मलाई नलाग्ने बसाइलाई अन्त गर्दै बिदा हुँदैछु। त्यसैले सबै साथीहरूको यो सेवाभावको चाहिँ जुन भावना छ एनआरएन मुभमेन्टलाई ठिक ढङ्गले खास गरेर पवित्र एउटा मन्दिरका रूपमा विकास गर्ने कुरामा तपाईँहरूका प्रयत्नहरू तपाईँहरूका कोसिसहरू निरन्तर जारी रहन् भन्ने कामना गर्दछु। अक्षरहरूमा म नेपाल हुँदा पनि तपाईँहरूका कामहरूलाई देखिरहनेछु र पढिरहनेछु। ती पढेका प्रशंसनीय कामहरूमा प्रशंसा देखिरहन र तपाईँहरूका खुसीका अनुहारहरू देखिरहन पाउने अपेक्षासहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद बेलुकाजी थापाज्यू। अब एउटा सुखद कुरा पनि हो कि हजुर आफ्नो मातृभूमि जाँदै हुनुहुन्छ। अब अलिकति दुःखको कुरा हो हामी तपाईँलाई फिजिकली जापानमा भेटघाट हुने छैन भन्ने, तर पनि तपाईँको यो जुन अभियान छ गैर-आवासीय नेपाली सङ्घ खास गरी एनसिसी जापानको यहाँको ठुलो भूमिका रहेको छ। यहाँहरूले बनाइदिएको प्लेटफर्ममा हामी आज चाहिँ उभिरहेछौँ। त्यसमा पनि तपाईँले यति लामो समयसम्म कुनै न कुनै हिसाबले एनसिसी जापानसँग जोडिनु भयो। तपाईँको जुन एउटा आफ्नै फरक किसिमको बौद्धिकता छ त्यसलाई पनि हामी चाहिँ सधैँ सम्मान गर्नेछौँ। र तपाईँ कुनै समयमा एनआरएनको महासचिवमा पनि हुनुहुन्थ्यो र तपाईँले विभिन्न आइसिसीका विभिन्न टास्क फोर्सहरूमा रहेर काम गर्नु भएको छ। तपाईँ नेपाल भए पनि तपाईँसँग सोध्नुपर्ने तपाईँबाट लिनुपर्ने सल्लाह सुझावहरू अहिले यो चाहिँ दुनियाँ सानो भइसकेको छ। यो चाहिँ नेटवर्कले गर्दाखेरि हामी टचमै रहनेछौँ भन्दै तपाईँलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। मैले यसै गरी अहिले अघि पनि मैले नाम लिइसकेका थिएँ एसिया पेसिफिक संयोजक युवा संयोजक दीपक कणेलज्यू देखिरहेको छु, यहाँलाई पनि स्वागत छ। यसै गरी हाम्रो एनआइएन जापानका सल्लाहकार शिव पौडेलज्यू पनि यहाँ जोडिनु भएको छ, यहाँलाई गर्न चाहन्छु। गलकोट सामा जापानका अध्यक्ष एम खत्रीज्यूलाई पनि मैले स्वागत गर्न चाहन्छु। यति भन्दै मैले आफ्नो छोटो एउटा शुभकामना मन्तव्य र हाम्रो एनआइएन जापानकै अभियन्ता र पूर्व ओकिनावा संयोजक सञ्जीव श्रेष्ठज्यू पनि जोडिनु भएको छ ओकिनावाबाट, यहाँलाई स्वागत छ भन्दै आफ्नो छोटो एउटा शुभकामना सन्देश राखिदिनु हुनलाई पत्रकार महासङ्घ जापानका अध्यक्ष श्री मोहन घलेज्यू, एनआइएन जापानका सल्लाहकार मोहन घलेज्यूलाई अनुरोध गर्दछु। नमस्कार जनकजी सहित सम्पूर्ण यस प्लेटफर्ममा अहिले प्रत्यक्ष रूपमा हामीलाई हेर्नुभएका सबैलाई मेरो अभिवादन छ। विशेष गरी यसको सुरुवातमै मैले 2-3 शब्दहरू भनेको थिएँ। जुन हामी बौद्धिक रूपमा बहस मात्रै होइन, एनआरएनको लक्ष्यलाई प्राप्ति गर्नका निम्ति हामीले जुन खालका सोचहरू बनाएर व्यवहारमा उतार्नुपर्ने हो, यसको एउटा न एउटा रूपमा चाहिँ एनआरएन जापानले जुन एउटा बहस गर्ने प्रयत्न गरेको छ र विशेष गरेर यी बहसहरूमा धेरै मान्छेले प्रत्यक्ष रूपमा परोक्ष रूपमा बसेर त सुनेनन् होला, तर यो सुरुवात चाहिँ साह्रै राम्रो छ। अब बिस्तारै यो बानी पर्नेछ भन्ने मैले विश्वास लिएको छु र एनआरएन जापानको यो अभियानलाई मूर्त रूप दिन सफल हुनुभएकोमा आदरणीय अध्यक्ष देवीलाल भण्डारीज्यू र यो टिमलाई महासचिव जनकजी लगायतका सम्पूर्णलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र यो सबैभन्दा राम्रो पक्ष के रह्यो भने सम्पूर्ण हाम्रा पत्रकार साथीहरू जसले अनलाइन सञ्चालन गरेका छन्, यिनले पनि आफ्नो पेजबाट आफ्नो आयोजक सबैको आयोजना हो भन्ने हिसाबले प्रत्यक्ष प्रसारण गरेको देख्न पाइयो। यो सहजताका निम्ति म तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले देखिरहेको छु यो अहिले यो प्रत्यक्षको यो कुराकानीमा आइसिसीका अध्यक्ष आदरणीय भवन भट्टराई हुनुहुन्छ, त्यसै गरी नेपाल दूतावासका उपनियोग प्रमुख अम्बिका जोशी सर हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न एनआरएन मुभमेन्टलाई यहाँसम्म पुर्याउन हुने अभियन्ता हुनुहुन्छ। तपाईँहरूको बिचमा बसेर यो कोभिडको महामारीमा पनि देशका निम्ति आफ्नो ज्ञानका निम्ति हामीले आफ्नो एचिभमेन्टहरूका निम्ति यो फेरि हस्ता यहाँका बिचमा राखिरहनु पनि एउटा उपलब्धि हो। यो आगामी दिनमा पनि एनआरएन जापानले गर्नेछ भन्ने मैले विश्वास दिन चाहन्छु र सकारात्मक रूपमा र हामीले देशलाई मातृभूमिलाई दिनुपर्ने धेरै कुराहरू छन्, यी हामीले सही र आफ्नो ठाउँबाट दिने नै छौँ र यसका निम्ति एनआरएन एउटा राम्रो प्लेटफर्म बन्नेछ भन्ने विश्वास लिँदै यो आयोजकलाई फेरि एकपटक बधाई दिँदै यो मौकाका निम्ति पत्रकार महासङ्घ जापान शाखाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष मोहन घलेज्यूलाई, यहाँ एनआइएन जापानको सल्लाहकार पनि हुनुहुन्छ र जुन विशेष गरी यो जनवरी
23बाट फेब्रुअरी 13 आजसम्मको जुन हामी 5वटा सेसन मा विभिन्न विषयमा जुन यो कन्क्लेभ सुरु गर्यौँ, यसमा पत्रकार महासङ्घ जापान र विभिन्न मिडिया, यस अन्तर्गतका मिडियाहरूले ठुलो सहयोग गर्नुभएको छ। हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हामीसँग अहिले जोडिनु भएको छ यस कार्यक्रमका विशेष अतिथि एनआइएनए आइसिसीका उपाध्यक्ष बद्री केसीज्यू। मैले सुन्दैछु उहाँसँग अलि बिजी हुनुहुन्छ र केही समयपछि अर्को बैठक पनि एटेन्ड गर्नुपर्ने भएको हुनाले उहाँलाई स्वागत गर्न चाहन्छु। र मैले एनआइएनए जापानकै उच्च स्तरीय सल्लाहकार परिषदका सदस्य डाक्टर विजय ग्यावलीज्यूलाई पनि मैले स्वागत गर्न चाहन्छु। उहाँसँग अलिकति बद्री केसीज्यूसँग अलिकति समय अभावको कारणले आफ्नो 2 शब्द राखेर उहाँ जाने भन्ने कुरा मैले यहाँ पाएको छु। त्यसैले मैले आइसिसीका उपाध्यक्ष श्री बद्री केसीज्यू, डाक्टर बद्री केसीज्यूलाई आफ्नो शुभकामना, आफ्नो छोटो सन्देश राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षज्यू। धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका अध्यक्ष तथा जापानका अध्यक्षज्यू, आइसिसीका पूर्व अध्यक्षज्यू, जापान दूतावासका नियोजकज्यू लगायत उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म यहाँहरूसँग क्षमा माग्न चाहन्छु। म नेपालमा छु र बाटोमा छु, त्यस कारणले मेरो यहाँ इन्टरनेट कनेक्सन पनि त्यति राम्रो थिएन। मैले अगाडि जोइन हुन खोजेको थिएँ। सर्वप्रथम त म चाहिँ यो कोभिडको बेलामा एनसिसी जापानले असाध्यै धेरै क्रिएटिभ कामहरू गरेर एनसिसी जापानलाई मात्रै लक्षित नगरिकन संसारभरिका एनआरएनहरूलाई लक्षित गरेर धेरै क्रिएटिभ कामहरू गरेको छ। त्यसको लागि म जापानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको लगभग 1 महिनाको जुन एउटा 4-5वटा कार्यक्रमहरू थियो, त्यो कार्यक्रम जापानका मात्रै मान्छेहरूले नहेरेर संसारभरिका मान्छेहरूले हेरेर वास्तवमा त्यसको अलिकति लाभ लिएका छन्। र यो क्रिएटिभ काम मात्रै नभएर जापानकै हाम्रो युथ कोअर्डिनेटर हुनुहुन्छ, उहाँले चाहिँ संसारभरिका युथहरूलाई चाहिँ उहाँहरूको एउटा कला प्रदर्शन गर्ने, क्षमता प्रदर्शन गर्ने र सुरुवात पनि गर्नुभयो। मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ, एनसिसी जापानको आइसिसीमा चाहिँ असाध्यै ठुलो योगदान छ। संसारको एनसिसीहरूमध्ये 2टा चाहिँ प्रेसिडेन्टहरू, आइसिसीका प्रेसिडेन्टहरू जन्माउने देश एनसिसी जापान हो। त्यति मात्रै नभइकन एनसिसी जापानका धेरै मेम्बर्सहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धित समितिमा असाध्यै ठुलो योगदानहरू अहिले पनि दिइरहनु भएको छ। र त्यो मात्रै नभएर अहिलेको कोभिडको अवस्थामा एनसिसी जापानले हामीलाई आफ्नो एकाउन्ट युज गर्न दिएर त्यो मात्रै नभएर अरू धेरै कामहरूमा पनि सघाइरहेको छ। यसलाई म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँहरूको धेरै समय नलिकन यहाँहरूले गर्नुभएको कामको हृदयदेखि प्रशंसा गर्दै फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद आइसिसी उपाध्यक्ष डाक्टर बद्री केसीज्यूलाई यहाँको सन्देशको लागि। हाम्रो यस कार्यक्रमको ओपनिङ सेसनमा पनि शुभकामना सन्देश, राम्रो शुभकामना सन्देश हामीले प्राप्त गरेका थियौँ। भन्दै यहाँ एनआइएनए जापान यहाँहरूले भने जस्तै सधैँ अग्रपन्थीमा रहेर विभिन्न एनआइएनए आइसिसीको विभिन्न अभियान होस्, एनसिसी जापानकै विभिन्न अभियानहरू हुन्, विभिन्न सामाजिक संस्थाहरूका अभियानहरूमा हामी हातेमालो गर्दै अगाडि जाने पनि बताउन चाहन्छौँ। यसै गरी हाम्रो यस कार्यक्रममा अहिले जोडिनु भएको छ एम खत्री, गलकोट समाज जापानका अध्यक्ष एम खत्रीज्यूलाई मैले अध्यक्षज्यूलाई छोटो एउटा सम्बोधन राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका अध्यक्षज्यू साथै महासचिवज्यू, माफ गर्नुहोला, सर्वप्रथम त मलाई प्रवक्ताज्यूले बिहानै 7 बजेबाट स्टार्ट हुने हो, जोइन हुनु होला भन्नुभएको थियो। त्यसमा म यही हाम्रो एकजना यहाँ हाम्रो स्टुडेन्ट भाइ अलिकति बिरामी हुनुहुन्न रहेछ, उहाँलाई चाहिँ केही थोरै भए पनि हामीले यो संस्थाबाट आर्थिक कलेक्सन गरेका थियौँ। त्यो बुझाउन जाँदै गर्दाखेरि, उहाँलाई भेट्न जाँदै गर्दाखेरि उहाँ सम्बन्धित ठाउँ, उहाँको डेरा चाहिँ अलिकति हामीले भेट्न चाहिँ नसकेको हुँदाखेरि धेरै अलि अबेर भइदियो, त्यसमा माफ गर्नु होला। अनि निवर्तमान आइसिसी अध्यक्षज्यू भवन भट्टज्यू लगायत सम्पूर्ण साथीहरूमा म गलकोट समाज को संस्थागत तर्फ र मेरो व्यक्तिगत तर्फदेखि सबैलाई नमस्कार टर्काउँछु।
यो कार्यक्रम यो 1 महिनादेखि हजुरहरूले चलाउनु भएको यो एनआरएन आइसिसीले चलाउनु भएको यो कार्यक्रम ज्यादै नै चेतनामूलक अथवा भनौँ सन्देशमूलक कार्यक्रम चाहिँ एकदम राम्रो छ। मैले सबै कार्यक्रमहरू त प्रत्यक्ष रूपमा त जोइन भएर हेर्न त सकिनँ, तर पनि कतिपय मोटामोटी रूपमा मैले पनि अवलोकन गरेको छु। अब यो कोभिडले गर्दा हामीले प्रत्यक्ष यस्ता कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू अथवा सभा सम्मेलनहरू गर्न नपाएको अवस्थामा हजुरहरूले यो नयाँ कार्यक्रमहरू यो अनलाइनबाट पनि चेतनामूलक कार्यक्रमहरू जस्तो अघि बेलुजीले पनि भन्नुभयो बच्चा सम्बन्धी र अर्को महिला सम्बन्धी विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रम आगामी कार्यक्रमहरू पनि एनआरएन आइसिसीदेखि लिएर एनसिसीले यस्ता कार्यक्रमहरू प्रत्यक्ष रूपमा गर्नेछ भन्ने आशा लिँदै म यो कार्यक्रमको शुभकामना भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। धन्यवाद गलकोट समाज जापानका अध्यक्ष एम खत्रीज्यूलाई यहाँको राम्रो शब्दको लागि। मैले यसै गरी हाम्रो एनआरएन जापानका सल्लाहकार शिव प्रसाद पौडेलज्यूलाई यहाँ देखिरहेको छु। तपाईँको पनि एउटा 2 शब्दले सम्बोधन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। शिव प्रसाद पौडेलज्यू। नमस्कार। यस कार्यक्रमका सभापति महोदय, एनआरएन आइसिसीका निवर्तमान अध्यक्षज्यू, अन्य संघ संस्थाका अध्यक्षज्यूहरू पनि मैले देखिरहेको छु, महासचिवज्यू, हाम्रो एनआरएन जापानका अध्यक्षज्यू लगायत मलाई भर्खर हाम्रो पर्वताज्यूबाट जोडिनु सल्लाहकारज्यू भनेर मेसेज आएको थियो। म अफिसमा बिजी थिएँ, भर्खर अफिस पनि सक्यो, त्यसले गर्दा जोडिने मौका पाएँ। यसमा हजुरहरूलाई आभार प्रकट गर्न चाहन्छु। र जुन यो हाम्रो यो अहिलेको जुन एनआरएन जापानको 2019-21 को कार्यक्रममा तपाईँहरूले जुन एउटा मलाई पनि काम गर्ने मौका दिनुभएको छ र मैले सुरुका दिनहरूमै तपाईँहरू को टिम बन्दै गर्दाखेरि मैले सुरुमै भनेको थिएँ र मेरो पूर्ण रूपमा सहयोग समर्थन र मैले जानेको सबै कुरा गर्नेछु भने मैले त्यतिखेर वचन दिएको थिएँ। र मैले दिएको वचन अनुसार चाहिँ हामीले यो कोभिड-19 को असर पर्दै गर्दा आजभन्दा करिब 1 वर्ष पहिला करिब अप्रिलबाटै मैले आफूले जानेको राय सल्लाह सुझावहरू तपाईँहरूलाई दिन सफल भएको थिएँ। र त्यसपछि तपाईँहरूले भने अनुसार विभिन्न सङ्घ संस्थाहरू एनआरएन जापान लगायत विभिन्न सङ्घ संस्थाहरूको सहयोग लिँदै हाम्रो यो खाद्य तथा लजिस्टिक विभाग अन्तर्गत मैले सहयोग गर्ने मौका पाएको थिएँ। र त्यसको मूल्याङ्कन त हजुरहरूले गर्नुहुनेछ। र यस बिचमा तपाईँहरूले जुन यो विगत 1 महिनादेखि त कार्यक्रम गर्दै आउनुभएको थियो र यसमा करिब मैले मेलहरू प्राप्त गरिरहेको थिएँ हाम्रो महासचिवज्यूबाट। तैपनि यो कार्यव्यस्तता मैले केही पहिला नेपालमा थिएँ, त्यसपछि बाटोमा, त्यसपछि अब यता यो के भन्छ यो हाम्रो कोभिडको कारणले गर्दा घर बाहिर ननिस्केको कारण विविध कारणले गर्दा म सरिक हुन पाएको थिइनँ। र आज तपाईँहरूलाई जुन मैले सरिक भएर यस कार्यक्रममा भाग लिने मौका पनि पाएको छु। र जुन तपाईँहरूले यो कार्यक्रम सफल गर्दै हुनुहुन्छ, विभिन्न चेतनामूलक कार्यक्रमहरू यो पर्सि कहिले महिलाहरूको कार्यक्रम पनि छ क्यारे। र यो हामीले यसमा अझै केही कुराहरू, कतिपय कुराहरू चाहिँ मैले टाइममा हाम्रो महासचिवजीलाई अथवा चाहिँ पर्वतजीलाई पनि भन्ने गरेको छु। तपाईँहरूले गर्न खोजेको कुराहरू, उद्देश्यहरू राम्रो हुँदाहुँदै पनि कतिपय कुराहरू अपुग भएका छन् र हाम्रो सल्लाहकारको नाताले मैले कतिपय कुराहरू भन्नुपर्ने हुन्छ र मैले भनिरहेको छु। र त्यसमा मैले केही कार्यक्रमहरू, केही विशेषताहरू मैले लिखितमा पनि पछि तपाईँहरूलाई बुझाउने छु। यद्यपि यो 2 वर्षको कार्यकालमा तपाईँहरूले यो हाम्रो आइटीलाई भरपुर युज गर्दै जुन मैले हरेक कार्यक्रममा मलाई लाग्छ म 90% कार्यक्रमहरूमा म सरिक भएको छु। तपाईँहरूले पहिला यो हाम्रो क्षेत्रीय कार्यक्रमहरूदेखि लिएर अधिवेशनहरूदेखि लिएर हरेक कार्यक्रममा म सरिक भएको छु। र जुन महासचिवजीले पनि र सम्पूर्ण टिमले साथसाथै बाहिर जुन तपाईँहरूले जुन बाहिरको पब्लिकहरूबाट र बाहिरको चाहिँ हाम्रो कास्की बोरा समाजको भर्खर मैले हाम्रो निवर्तमान अध्यक्षलाई देखिरहेको छु, गलकोट समाजको अध्यक्ष देखिरहेको छु, हाम्रो डाक्टर साहब भोपाल देखिरहेको छु, विजय गेवाली सर देखिरहेको छु। सम्पूर्ण व्यक्तित्वहरूले तपाईँहरूलाई जुन सहयोग सपोर्टहरू गर्नुभएको छ र यो एउटा ऐतिहासिक पनि मान्नुपर्छ तपाईँहरूले आफूहरूलाई। र यसमा तपाईँहरूले अझै पनि अब कतिपय कुराहरूलाई अलिकति यो अहिलेको यो जमानामा फिजिकल्ली मात्र नभइकन मेन्टालिकल्ली पनि हामीहरू अलिकति के भन्छ हरेक कुरामा चाहिँ यो समाज भएको हुनाले हामीहरूले चाहिँ यसलाई टाइट रूपमा नभइकन हरेकका कुराहरू सुनेर हामीले त्यसरी लग्नुपर्ने हुन्छ। र विगतका कुराहरू भन्दा पनि आउँदा दिनहरूमा हामीले अझै यसलाई विगतमा भएका कमजोरीहरूलाई सुल्झाउँदै
र आउँदा दिनहरूमा हामीले यसलाई कसरी अझै तिखारी रूपमा अथवा पब्लिकले चाहेको अनुसार हामीले गराउन सकिन्छ र यसमा मैले आफ्ना अनुभवहरू पनि बटुल्ने मौका पाएको छु र विगतमा काम गर्ने क्रममा मेरो आफ्नो संस्थादेखि लिएर एनआरएन जापानको उपाध्यक्षदेखि लिएर र अहिले झन् सल्लाहकार हुँदै गर्दाखेरि चाहिँ मैले जुन सक्रियता हुने मौका तपाईँहरूले दिनुभयो त्यसमा पनि मैले केही अनुभवहरू बटुलेको छु र यो अन्य कुराहरू चाहिँ फेरि अरू अन्य टाइममा भनौँला र फेरि यो तपाईँहरूको कार्यक्रमहरूको पूर्ण रूपमा सफलताको कामना गर्दै र आज जसरी हाम्रो प्रभुताजीले मलाई जानकारी दिनुभयो र यसरी यद्यपि तपाईँहरूले इमेलहरू त पठाउनु भएको थियो होला, त्यही पनि त्यो दिनको कार्यक्रममा पनि तपाईँहरू अहिले मेसेन्जरको जमाना छ, फोनको जमाना छ, जसरी आज उहाँहरूले जानकारी दिनुभयो यसरी जानकारी दिनुभएको खण्डमा म हरेक कार्यक्रममा सरिक हुने बाचा अथवा चाहिँ यदि हजुरहरूले चाहेको खण्डमा मेरो जुन नैसर्गिक मेरो सल्लाह अथवा वचन अथवा मैले जानेको कुराहरू भौतिक हरेक आर्थिक हरेक सहयोगहरू म गर्न तत्पर छु र तपाईँहरूले भनेको खण्डमा तपाईँहरू जुन विभिन्न किसिमका हाम्रो व्यक्तित्वहरू देखेको छु र उहाँहरूले चाहेको खण्डमा उहाँहरूले सोचेको खण्डमा अथवा उहाँले समर्थन गरेको खण्डमा आउँदा दिनहरूमा पनि तपाईँहरूलाई पूर्ण रूपमा समर्थन गर्ने बाचा प्रयोग गर्दै अहिले यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नारायण। धन्यवाद एनआइएन जापानका सल्लाहकार प्रसाद पौडेलज्यू, यहाँको ठुलो कन्ट्रिब्युसन रहेको छ। यो अहिले झन् खास गरी 1921 को कार्यकालमा यहाँले जुन कोभिडको टास्क जुन एउटा समिति थियो त्यसमा पनि तपाईँले राम्रो पर्फर्म गरेर देखाउनु भएको छ। यहाँको साथ र सहयोग सधैँ रहेको छ एनआइएनलाई। हामी अभाग्य ठान्छौँ तपाईँ जस्तो एउटा मेहनती मान्छे हामीले सल्लाहकारको रूपमा पायौँ। यसको लागि हाम्रो पनि एउटा राम्रो अपर्च्युनिटी हो भन्ने मलाई लागिरहेछ। यसै गरी मलाई अर्को मिटिङमा जानुपर्ने भएकोले म केही 2 शब्द राखेर जान्छु भनेर जानकारी गराउनु भएको छ एसिया पेसिफिक युथ संयोजक दीपक कौडेलज्यूले। प्लिज दीपक सर। हस्, थ्याङ्क यू महासचिवज्यू। सम्पूर्णमा नमस्ते। आदरणीय आजको यस क्लोजिङ सेरेमोनीका अध्यक्षज्यू, एनआइएन एनसिसी जापानका, त्यस्तै गरी निवर्तमान अध्यक्षज्यू भवन भट्टज्यू, एनसिसी सल्लाहकारज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, वास्तवमा आजको यो जुन मिटिङमा मेल मार्फत जुन जनकजीले इन्भाइट गरेर मलाई पनि 2 शब्द राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्नुपर्दा म 2-3टा विषयमा चाहिँ म यहाँहरूलाई प्रति म आभार व्यक्त गर्न चाहन्छु। प्रथमतः एनसिसी जापानले जुन कोभिड-19 को बेलामा चालेका विभिन्न गतिविधिहरू छन्, जुन गतिविधिले वास्तवमै भन्ने भने एनसिसी जापान लगायत एनआरएनको छवि नै उच्च बनाएको चाहिँ हामी देखिरहेका छौँ र अरू मिटिङहरू अरू एसिया पेसिफिकका अरू कन्ट्रीका मिटिङदेखि पनि हामी एटेन्ड गरिरहेका छौँ। यसको मिटिङ पनि हेरिरहेका छौँ, अरू अविस्बियरका जुन ड्राफ्टहरू पनि हेरिरहेका छौँ। यसमा चाहिँ एनसिसी जापानका जुन गतिविधिहरू छन्, जुन प्रत्येक रिजनबाट 13वटै रिजनबाट यो कोअर्डिनेटरहरूले जुन जो संयोजकजीहरूले जुन हिसाबको भूमिका खेल्नु भएको छ, वास्तवमा यो एकदम सराहनीय छ। यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ म आफ्नो व्यक्तिगत तर्फबाट। त्यस्तै गरी जुन कोभिडको बेलामा जुन स्वास्थ्य क्षेत्रमा जुन खट्नुभयो जुन स्वास्थ्य कमिटी, वास्तवमा एउटा कमिटी वाइज गरेर जुन जापानले एउटा उदाहरणीय काम गरेको छ, यसको लागि पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म आफू जापानमा बसेको कारणले गर्दा र यहाँ जुन एनसिसी जापानमा जुन 2 कार्यकालमा पनि काम गरिरहेको हुँदाखेरि जुन जापानमा भएका गतिविधिहरू अत्यन्त सराहनीय छन् पनि भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ अघि हाम्रो उपाध्यक्षज्यूले पनि भन्नुभयो, वास्तवमा जुन युथले गरेका कुराहरू, जुन सेकेन्ड जेनेरेसनलाई प्रमोट गर्ने कुराहरू भएका थिए, जुन जापानबाटै स्टार्ट भएका थिए, जो अहिले विश्वमा एउटा चाहिँ जो युथ सेकेन्ड जेनेरेसनलाई कसरी प्रमोट गर्ने, बालबालिकाहरूलाई कसरी प्रमोट गर्ने, अघि बेलु सरले पनि भनिसक्नुभयो। ती कुराहरूको अलिकति मोडिफाइड गर्न र त्यसलाई चाहिँ झकझगाउने काम जुन जापानबाट र एसिया पेसिफिकबाट भएको छ, यो काम तपाईँहरूको साथ सहयोगले नै भएको हो भन्दै जुन एनसिसी जापानलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्तै गर्दै अघि हाम्रो बलराम सरले भन्नुभएको कुरामा केही जोड्न चाहे भने हो, वास्तवमा अहिले त्यही बहस भइरहेको छ। बलराम सरले भन्नुभयो अब एनआरएनले एउटा भोलिन्टियर एउटा चाहिँ पार्ट छ भने एउटा आर्थिक उन्नति र आर्थिक एउटा चाहिँ गर्नुपर्छ भन्ने कुराको जुन एउटा उदाहरणीय काम अहिले हुन गइरहेको छ, जुन मिटिङ हामीले अहिले भर्खरै आज पनि यहाँ एटेन्ड गर्दैछौँ, जसमा हाम्रो अध्यक्ष
कुमारजीले अस्ति भर्खर परराष्ट्र मन्त्रालयबाट एउटा MOU गरेर अब चाहिँ 5 अर्बको जुन एउटा MOU गरिसक्नु भएको छ, त्यसमा चाहिँ सम्पूर्ण विदेशमा रहेका NRNहरूको प्रतिनिधित्व हुने गरी एउटा ब्याङ्क खुल्नेछ र त्यसमा चाहिँ विभिन्न किसिमका नेपालमा विभिन्न किसिमका प्रोजेक्टहरू जुन चाहिँ NRNहरूको संलग्नता हुनेछ भन्ने जुन प्रोजेक्ट आएको छ, यसको आज नै एउटा चाहिँ कार्ययोजना बन्ने छ, जहाँसम्म NCC मार्फत यहाँहरूलाई जानकारी आउनेछ र यसले गर्दाखेरि एउटा भोलिन्टियर मात्रै नभएर आर्थिक क्षेत्रमा पनि सबै व्यवसायहरूलाई एउटा व्यवसायीकरण गर्नको लागि पनि प्रमोट गर्नेछ भन्ने जुन NRNले जुन एउटा अभियान सुरु गरेको छ, यो एकदम सराहनीय काम छ र यसमा NCC जापानको तर्फबाट पनि यहाँहरूले चाहिँ अलिकति यसलाई हाइलाइट गरिदिनु हुनेछ भन्ने हामी आशाबद्ध छौँ। र त्यस्तै गरी जुन कोरोनाको बेलामा विभिन्न ठाउँबाट जुन दिदीबहिनीहरू विद्यार्थीहरूलाई विशेष त म आफू एउटा नदेखिए पनि अनौपचारिक रूपमा धेरै विद्यार्थी साथीभाइहरूलाई सहयोग गरेको जुन हिजो पनि मैले हेरेँ, जो अन्तिम सेसनको जुन महिलाको सेसनमा जुन किसिमका जुन एउटा प्रस्तुति भयो, अत्यन्तै सराहनीय काम थियो। त्यस्ता क्रियाकलापले गर्दाखेरि वास्तवमै जापानमा बस्ने महिला दिदीबहिनीहरूको लागि जुन भाषासँग समस्या भएका विभिन्न किसिमका आफ्ना घरयासी समस्या, यसले गर्दाखेरि कमसेकम NRN जापानले यो चाहिँ एउटा चाहिँ प्लेटफर्म दिएको छ भन्ने कुरा चाहिँ उदाहरणीय छाप राखेको छ। यसको लागि NRN जापानलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म आफ्नो तर्फबाट NRN जापानले गराएका काम र जुन जिम्मेवारी दिन्छ यसको लागि म सदैव तयार, शिव सरले पनि भन्नुभयो त्यस्तै गरी म आफू पनि हमेसा साथ र समय रहने प्रतिबद्धता जनाउँदै म अर्को मिटिङमा हाम्रो जुन एउटा फन्डको मिटिङ थियो त्यसमा जोइन हुने अलिकति टाइम भएको कारणले गर्दाखेरि बिदा हुने बाचा गर्छु। हस्त, थ्याङ्क यू जनकजी। धन्यवाद संयोजक एसिया पेसिफिक युवा संयोजक दीपक कणेलजीलाई। हामी NCC जापान एसिया पेसिफिकको हरेक कुराहरूमा हामी चाहिँ मिलेर सहकार्य गरेर अगाडि जानेछौँ भन्न चाहन्छु। यसै गरी मैले यहाँ चाहिँ हाम्रो डाक्टर विजय ग्यावाली सरलाई देखिरहेको छु, हाम्रो NRN जापान उच्च स्तरीय सल्लाहकार परिषद सदस्य पनि हुनुहुन्छ र हाम्रो एउटा सेसनको मोडरेटर पनि हुनुहुन्छ। यहाँलाई पनि 2 शब्दको लागि अनुरोध गर्दछु। सबैजनालाई नमस्कार, धन्यवाद जनक सर। कार्यक्रममा उपस्थित हुनुभएका म देखिरहेको छु DCM ज्यू उपस्थित हुनुभएको छ, उहाँलाई म सम्बोधन गर्न चाहन्छु। NRN AICC का पूर्व अध्यक्ष भवन दाईलाई पनि म देखिरहेको छु, उहाँलाई पनि म सम्झिन चाहन्छु। हाम्रो NRN का अध्यक्ष देवीलाल सर हुनुभयो र अन्य सङ्घ संस्थाका साथीहरू सबैजनालाई मेरो चाहिँ सन्ध्याकालीन नमस्कार छ। यो छोटकरीमा भन्दाखेरि चाहिँ मलाई पनि यो पल्टको सेसन सञ्चालन गर्नको लागि जनकजीले एउटा सेसनको जिम्मा दिनुभएको थियो। मैले चाहिँ प्रवासमा रहेका अभिभावकहरूले केटाकेटी हुर्काउँदाखेरिका खुसी र चुनौती भन्ने शीर्षकमा चाहिँ एउटा सेसन सञ्चालन गर्न पाएको थिएँ। मेरो सेसनमा चाहिँ म सँगसँगै एभरेस्ट इन्टरनेसनल स्कुलका प्राचार्य विष्णु सर हुनुहुन्थ्यो, त्यसपछि ह्याप्पी इन्टरनेसनलका CEO प्रदीप सर पनि हुनुहुन्थ्यो र ओकिनावाबाट सञ्जीव श्रेष्ठजी उहाँ जोइन गर्नुभएको थियो अभिभावकको रूपमा, र चाहिँ महिला अधिकार कर्मी र रिसर्चर को रूपमा चाहिँ यशोदा बस्नेत जी जोइन गर्नुभएको थियो। हामी 5 जनाको सेसन हामीले सञ्चालन गरेका थियौँ, जसमा चाहिँ मुख्य रूपमा चाहिँ 2टा पोइन्टलाई हामीले उठाएका थियौँ। एउटा चाहिँ प्रवासमा हामीले केटाकेटी हुर्काउँदाखेरि अभिभावकहरूलाई आइपर्ने चुनौती कस्ता किसिमका छन् र हामीले वास्तवमै राम्रो किसिमको प्यारेन्टिङ दिइरहेका छौँ या दिइरहेका छैनौँ भन्ने विषयमा अलिकति हामीले छलफल गरेका थियौँ। त्यसै गरी अर्को चाहिँ यहाँको सोसाइटीमा, अब हामी जापानमा बसिसकेपछि जापानको सोसाइटीमा हाम्रा केटाकेटीलाई हामीले कसरी इन्टिग्रेटेड गर्न सक्छौँ, हैन, कसरी हामीले समाहित गर्न सक्छौँ भन्ने विषयवस्तुलाई पनि हामीले उठाएका थियौँ र धेरै साथीहरूको एकदमै बिग रेस्पोन्स भनौँ न आयो। हामीले सञ्चालन गरेको सेसनमा अलिकति सफ्टवेयर टाइपको प्रोग्राम थियो त्यो चाहिँ। अब धेरै सो आजकल हार्ड कम्पोनेन्टका प्रोग्रामहरू हैन बढी हुन्छन् NRNबाट चाहिँ, विशेष गरी अब लगानीको कुराहरूदेखि लिएर हैन अब अरू विषयवस्तुहरू बढी चाहिँ छलफल हुन्छ। तर एकदमै सफ्ट टाइपको विषयवस्तु भनौँ न, प्यारेन्टिङ स्किल भनेको त आजकल धेरै एकदमै आवश्यक छ तर चर्चा एकदमै कम हुने विषयवस्तु हो। केटाकेटी कसका बारेमा हैन 2-3 घण्टा सञ्चालन गर्ने भनेको चाहिँ मान्छेलाई त्यति धेरै अभिरुचि नहुन पनि सक्छ कि भन्ने किसिमको हामीले सोच बनाएका थियौँ। तर
त्यसको बावजुद हामीले धेरै राम्रो रेस्पोन्स प्राप्त गऱ्यौँ र अब हामी त्यहाँ उपस्थित भएका सबै व्यक्तिहरू पनि अभिभावकै पनि भएको कारणले गर्दाखेरि हामीले आफ्नो व्यक्तिगत अनुभूति पनि त्यहाँ सेयर गऱ्यौँ र त्यो एकदमै फलदायी भयो जस्तो मलाई लाग्यो र यसले अब कन्क्लुजनमा भन्नु पर्दाखेरि हामीलाई मार्गदर्शन पनि गर्यो भविष्यमा त्यस्ता प्रकारका कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ हामीले जसमा चाहिँ अभिभावकको निम्ति होस् अथवा बालबालिकाको निम्ति होस् भन्ने किसिमको भनौँ न अलिकति सफ्ट कम्पोनेन्ट भनौँ होइन साइको सोसल इस्युजहरू भनेका त्यति हार्ड कम्पोनेन्ट होइनन् सफ्ट कम्पोनेन्टहरूमा त्यस्तो किसिमको प्रोग्रामहरूको आवश्यकता छ भन्ने चाहिँ हामीले महसुस गऱ्यौँ र आवश्यकता अनुसार मलाई आशा छ भविष्यमा एनआरएनए जापानले त्यस्ता कार्यक्रमहरूलाई पनि प्राथमिकतामा राख्नेछ धेरैजसो यहाँ अब एनआरएनएका अगुवाहरू हुनुहुन्छ त्यो पनि मैले उहाँहरूलाई अनुरोध गर्न चाहेँ यो कार्यक्रम मार्फत र अन्तमा अब जनकजीले समय दिइहाल्नुभयो यो नेपालीमा मौकामा चौका हान्ने भन्छ नि मौकामा चौका हाने जस्तै मलाई चाहिँ एउटा सानो प्रचार गर्न पनि मन लाग्यो जनकजी यो प्रचार गर्यो नभन्नु होला है तपाईँले भर्खरै मात्र चाहिँ मेरो हिजो मात्रै नेपालमा चाहिँ साङ्ग्रिला पब्लिकेसन मार्फत एउटा मेरो पुस्तक बजारमा आएको छ अमोहा भन्ने पुस्तक यो पनि एउटा प्यारेन्टिङ स्किल सम्बन्धी एउटा बुबाले एउटा छोरीलाई सम्बोधन गरेर लेखिएको पुस्तक हो यो र यसमा कम्तीमा मलाई लाग्छ झन्डै 30-35 वटा लेटर छन् र चिठी मार्फत चाहिँ मैले मेरो छोरीलाई विभिन्न विषयवस्तुको बारेमा जानकारी दिएको भन्ने उ छ नेपालमा चाहिँ यो हजुर नेपालमा चाहिँ यो पुस्तक सम्पूर्ण मुख्य सहरमा उपलब्ध छ यो साङ्ग्ला पब्लिकेसन अन्तर्गत र अब यदि नेपालबाट कसैले यो प्रोग्राम हेर्दै हुनुहुन्छ भने अहिले भिरकोटी मण्डपमा पुस्तक प्रदर्शनी भइरहेछ त्यहाँ पनि उपलब्ध छ जापानमा पनि सानो सङ्ख्यामा उपलब्ध गराउने प्रयास हामीले गरिरहेका छौँ यसमा चाहिँ अनेसाजका साथीहरूले मलाई सहयोग गरिराख्नु भएको छ त्यसको बारेमा पछि पनि जानकारी दिनेछु म एकदमै विषयवस्तुभन्दा फरक विषयवस्तु भयो तर मैले अघि नै भने नि मौकामा चौका भने यस्तो सानो विज्ञापन गरेँ यसको लागि क्षमा प्रार्थी छु धन्यवाद जनकजी थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच यहाँको पुस्तक साँच्चीकै इन्ट्रेस्टिङ होला किनभने हजुरले सुरुदेखि नै हरेक एपिसोडमा आफ्नो स्ट्याटस मार्फत जुन राख्नु भएको थियो त्यो एकदमै धेरै मान्छेहरूले तपाईँको स्ट्याटस नै रुचाउनु भएको थियो भने पक्कै पनि तपाईँ बुकमा अझै इन्ट्रेस्टिङ पार्टहरू होला त्यसैले हामी पनि यो पुस्तक पढी आफ्नो बालबालिका बालबच्चाहरूको लागि हाम्रो डाक्टर साहबको जुन सुझाव सल्लाह छ त्यो चाहिँ बुझ्नलाई अनुरोध गर्दछौँ भन्दै यसै गरी मैले यस कार्यक्रममा आफ्नो 2 शब्द राख्दिन हुनलाई उच्च स्तरीय सल्लाहकार समिति सदस्य एलिजा केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र योभन्दा पहिला मैले नेपालबाट जोडिनु भएको छ हाम्रो एनआइएनए आइसिसीका मानार्थ सदस्य श्री कपिल देव थापाज्यू यहाँलाई पनि स्वागत गर्न चाहन्छु साथै मैले यहाँ देखिरहेको छु एनआइएनए क्षेत्रीय एसिया पेसिफिक संयोजक गोविन्द श्रेष्ठ रोविन्दज्यूलाई पनि मैले स्वागत गर्न चाहन्छु हजुर एलिजाजी प्लिज थ्याङ्क यू जनकजी यहाँ उपस्थित सम्पूर्णमा नमस्कार म एलिजा मैले चाहिँ यो प्रोग्राम यो जुन कन्क्लेभ प्रोग्राम छ यसको फर्स्ट सेसन चाहिँ मोडरेट गरेको थिएँ COVID-19 एन्ड करेन्ट प्रोस्पेक्ट्स भनेर त्यसमा चाहिँ हामीले चाहिँ अहिले COVID-19 को सिचुएसन कस्तो छ जापानमा अनि स्पेशली नेपालीहरूको हेल्थ सिकिङ बिहेभियर कस्तो छ र अलरेडी कोभिड लागिसक्नु भएको होइन कोभिडबाट प्रभावित भइसक्नु भएको बाबुरामजी हुनुहुन्थ्यो हामीसँग सो उहाँको एक्सपिरियन्स सेयर गऱ्यौँ होइन अनि जापानमै काम गर्नुहुने डाक्टर सञ्जीव अनि त्यसपछि डाक्टर युताका-सान अनि त्यसपछि अर्को यहाँ रिसर्चर भएर अहिले काम गरिरहनु भएको मिस दिव्या भण्डारी हामीसँग हुनुहुन्थ्यो र कार्यक्रम चाहिँ अब कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ हाम्रो मेन डिस्कसन भनेको चाहिँ नेपालीहरूको हेल्थ सिकिङ प्याटर्न कस्तो छ होइन हामीमा चाहिँ भाषाले गरेर कति धेरै प्रब्लम्सहरू आइरहेको छ भन्ने कुराहरू छलफल भएको थियो होइन र अन्त्यमा चाहिँ अब म चाहिँ यो सबै कोभिड मेरो मात्र सेसन नभइकन यो 5 वटा सेसन जुन भयो सबै एकदमै इम्पोर्टेन्ट सेसन्सहरू भएको थियो होइन त्यही भएर एकमुष्टमा सबै मोडरेटर्सहरू अनि यसलाई फेसिलिटेट गर्नुहुने सम्पूर्ण एनआरएनएका मेम्बर्सहरू र सँगसँगै प्यानलिस्टहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु आई होप कि एनआरएनएले चाहिँ यस्तै एजुकेसनल र कन्टेक्चुअल प्रोग्रामहरू चाहिँ फ्युचरमा पनि गर्दै गरोस् होइन र यो चाहिँ कन्क्लुजन प्रोग्राम र क्लोजिङ सेरेमनी नभइकन यो कन्क्लेभको चाहिँ सुरुवात जस्तै होस् यो चाहिँ फेरि
आगामी इयरहरुमा पनि भइरहोस्। थ्यांक यू। धन्यवाद एलिजा केसीज्यूलाई यहाँको सुझावलाई। मैले यहाँ चाहिँ देखिरहेको छु नेपाल एयरलाइन्सको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ गौरवी चन्दजी, यहाँ हेरि सुनिराख्नु भएको छ। अलिकति यो आजको यो लाइभ प्रोग्राममा तपाईलाई पनि धेरै मान्छेहरूले देखिराख्नु भएको छ होला, सुनिराख्नु भएको छ होला। अलिकति यो एयरलाइन सर्भिसको बारेमा अहिले लेटेस्ट के चेन्जेसहरू छन् कि होइन, अथवा एनआइएन जापान र नेपाल एयरलाइन्स कसरी भनौँ न सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, अथवा कसरी यसलाई चाहिँ राम्रो सर्भिस दिन सकिन्छ, हाम्रो रोल के हुनसक्छ भन्ने कुराहरू केही छ भने अब तपाईँ आधिकारिक रूपमा अफिसियली यहाँ यहाँ जोइन हुनु हुँदैन, तर पनि एउटा अनअफिसियल रूपमा भए पनि तपाईँको आफ्नो केही रिमार्क्सहरू छ भने प्लिज गौरव। नमस्कार सबैजनालाई। अघि उहाँले भन्नुभएको कन्ट्री म्यानेजर भनेर सबभन्दा पहिला त्यसलाई स्पष्ट गर्न चाहन्छु। म चाहिँ कन्ट्री म्यानेजर भन्दा पनि अफिसियली म स्टेसन म्यानेजर हो। कन्ट्री म्यानेजर अर्को हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले भिजाको प्रब्लमले गर्दा आउनु पाउनु भएको छैन। मलाई एकदमै खुसी लाग्यो। मैले सबै प्रोग्राम त हेर्न पाएको छैन। हिजोको एउटा त्यो कसरी गुड प्यारेन्टिङवाला एउटा अलिकति हेर्न पाएको थिएँ, धेरै राम्रो लाग्यो। त्योभन्दा अगाडि त्यो कोभिडको बेलामा नेपालीहरूको हेल्थ सम्बन्धी पनि एउटा प्रोग्राम अलिकति हेरेको थिएँ, त्यो पनि धेरै राम्रो लाग्यो। अनि आज पनि पुरै चाहिँ हेर्न पाइनँ मैले, जस अलिअलि भए पनि मैले लाइभ प्रोग्रामहरू हेर्ने रहेको छु। र सबभन्दा पहिला त म एकदमै धेरै धन्यवाद दिन चाहन्छु एनआरएनएलाई चाहिँ। जब हामी नेपालमा थियौँ कोभिडको बेलामा, नेपालमा केही पनि थिएन, यहाँ चाहिँ मार्च 20मा हामी लास्ट फ्लाइट गरेका थियौँ नारिताबाट, र त्यही फ्लाइटमा हामी फर्केका थियौँ। त्यसपछि हाम्रो फ्लाइट कहिले पनि बन्द भएन, नेपालबाट चार्टर फ्लाइट पनि भइरहेको थियो, त्यसपछि रिप्याट्रिएसन फ्लाइटहरू पनि भइरहेको थियो, र हामी नेपालमै बसेर काम गरिरहेका थियौँ। त्यो बेलामा चाहिँ एनआरएन एल र जापान एम्बेसीमा जो हाम्रो सरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै हेल्प गर्नुभएको छ, धेरै काम गरिदिनु भएको छ। सरहरूले एनआरएनले चाहिँ लाइनहरू मिलाउनेदेखि लिएर प्यासेन्जरहरूलाई त्यहाँसम्म पुर्याइदिने, अरू इन्फर्मेसनहरू सेयर गर्ने धेरै नै काम गरिदिनु भएको छ। हामीले गर्ने काम गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसपछि अरू चाहिँ धेरै जानकारी त छैन मलाई यो प्रोग्रामहरूको बारेमा होइन। म अहिले के भन्न चाहन्छु भने अघिल्ले सरले प्रचार गर्छु भने जस्तै नै थोरै जानकारी दिन चाहन्छु। अहिले हाम्रो फ्लाइटहरू चाहिँ हप्ताको 3टा स्लट छ हामीसँग, तर 2टा चाहिँ गरिरहेछौँ। त्यसमाथि पनि अहिले अब जापान गभर्मेन्टले चाहिँ भिजा नयाँ इन्ट्रीलाई चाहिँ रोकिसकेपछि चाहिँ हप्ताको एउटा चाहिँ गरिरहेका छौँ, र मार्चदेखि अक्टोबरसम्म चाहिँ 2टा फ्लाइटको सेड्युल आएको छ, र 2टै नै गर्छौँ अहिलेसम्मको उसमा चाहिँ। अब केही चेन्जेस भयो भने त्यो अनुसार चेन्ज हुन्छ। र अर्को एउटा जानकारी चाहिँ नयाँ हामीले हुन त सिसिएमसी फर्म पुरानै भर्न त भरिरहेका थियौँ, तर त्यो हाम्रो हार्ड कपीमा पनि हामीले एक्सेप्ट गर्थ्यौँ, हेल्प डेस्कले हार्ड कपी पनि एक्सेप्ट गर्थ्यो, तर लास्ट विकदेखि चाहिँ अब अनलाइनै त्यो बारकोड नै चाहिने भन्ने भएर त्यो चाहिँ सबै प्यासेन्जरहरूलाई चाहिँ बारकोड नै लिएर जानु होला भनेर म पनि भन्न चाहन्छु, र यहाँहरूले पनि नोटिस निकालिदिनु पर्ने हो कि के गर्नुपर्ने त्यो पनि गरिदिनु होला, एउटा मेरो रिक्वेस्ट यहाँलाई चाहिँ। अनि अर्को कुरा चाहिँ हामीले के को बारकोड भन्नुभयो? सिसिएमसी फर्म एउटा हुन्छ नेपाल जानुको लागि चाहिँ सबै प्यासेन्जरले भर्नुपर्छ। त्यो भरिसकेपछि चाहिँ लास्टमा चाहिँ बारकोड आउँछ, अनि नेपाल गएर चाहिँ त्यसलाई स्क्यान गर्ने। पहिला चाहिँ हामीले पेपरमा देखाउँथ्यौँ, आफ्नो सबै इन्फर्मेसन हुन्छ, नामहरू, फ्लाइट नम्बरहरू, फ्लाइट डेट, अनि कहाँ बस्ने, होम क्वारेन्टाइन, होटल क्वारेन्टाइन, सबै त्यसमा इन्फर्मेसन हुन्छ। हातमा प्रिन्ट गरेर लैजाँदा पनि बारकोड आएपछि मात्रै प्रिन्ट गरेर लिएर जानुपर्छ। त्यो चाहिँ अब चाहिँ मेन्डेटरी भएको छ। त्यो हामीले पनि आफ्नो तर्फबाट वेबसाइटमा राख्छौँ होइन, र यहाँहरूलाई पनि एउटा मेरो रिक्वेस्ट चाहिँ त्यो गरिदिनु होला। अनि अर्को चाहिँ पहिलाको हाम्रो नर्मल सेड्युल फ्लाइटमा चाहिँ कनेक्टिङ फ्लाइट पनि हुन्थ्यो, त्यसले गर्दाखेरि 23x23 2टा चाहिँ हामीले 46 केजीको वेट चाहिँ दिन्थ्यौँ। अहिले आएर चाहिँ हाम्रो चार्टर फ्लाइटमा 30 केजी दियौँ, त्यसपछि रिप्याट्रिएसन फ्लाइटमा 35 केजी दियौँ, र अहिले पनि हामीले 35 केजी नै दिइरहेका छौँ। अब प्यासेन्जरलाई कस्तो कन्फ्युजन भएको छ भने पहिला 46 केजी दिन्थ्यो भनेर 46 केजी नै लिएर आउनुहुन्छ, अनि त्यो त हामीले पाउँदैन। त्यसले गर्दाखेरि एक्सेस ब्यागेजहरू तिर्नुपर्ने हुन्छ, त्यो तिर्न चाहिँ अलिकति हिचकिचाउनुहुन्छ, अनि टाइमहरू पनि वेस्ट भइरहेको छ। अलिकति काउन्टरको स्टाफहरूसँग चाहिँ अलिक डिस्कसनहरू पनि भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ फ्लाइट चाहिँ टाइममा उडाउन नसकेको अवस्था पनि आइरहेको छ होइन। त्यो पनि एउटा जानकारी। अब चाहिँ 35 केजी पाउँछ, तर एक पिसमा पाउँदैन। स्ट्यान्डर्ड वेट चाहिँ 32 केजी हो, र दुईटा ब्याग बनाइदिन
म पनि भन्न चाहन्छु सुनिरहनु हुने साथीहरूलाई भनौँ सबैजनाहरूलाई र यहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ कि त्यो चाहिँ कुनै कतैबाट चाहिँ भनिदिनु होला। यसरी भनिदिनु भयो भने उहाँहरूले अझ जानकारी पाउनुहुन्छ। हामी वेबसाइटमा पनि राख्छौँ। अब अरू त्यही नै हो, एकदमै राम्रो काम गरिरहनु भएको छ। मैले हेरे अनुसार एनआरएनएले चाहिँ राम्रो काम गरिरहेको छ होइन। अझ आगामी दिनमा पनि राम्रो काम गर्दै जानु होला र अब नेपाल एयरलाइन्स र एनआरएनए मिलेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त्यसको लागि आगामी दिनहरूमा हामी छलफल गर्नेछौँ। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू सो मच। नमस्ते। धन्यवाद। नेपाल एयरलाइन्स जापानको स्टेसन म्यानेजर हुनुहुन्छ हाम्रो गौरव चन्दजीलाई, यहाँलाई पनि आफ्नो कुराहरू राख्नुभयो। थ्याङ्क यू भेरी मच। आगामी दिनमा पनि तपाईँ हामी सबै मिलेर गर्नेछौँ भन्दै अब हामीसँग थोरै मात्रै वक्ताहरू हुनुहुन्छ। हामीलाई आज सायद विभिन्न मिडियाबाट पनि हामी लाइभमा छौँ। एनआइएन जापानको आधिकारिक फेसबाट पनि हामी लाइभमा छौँ। अन्तिममा आउनुभन्दा पहिला मैले हाम्रो एनआइएन आइसिसी निवर्तमान अध्यक्ष भवन भट्टज्यूको उहाँको चाहिँ सन्देश सुन्नुभन्दा पहिला म यस कार्यक्रम जुन चाहिँ हामीले एनआइएन जापानको एउटा चाहिँ क्यालेन्डरमै रहेको एउटा इम्पोर्टेन्ट यो प्रोग्राम थियो, यो बारेमा मैले एउटा छोटो धन्यवाद सन्देश तयार गरेको छु। यो कार्यक्रम सञ्चालनको सुरुदेखि नै, त्यसैले म सम्पूर्णलाई मैले यो पढेर सुनाउन चाहन्छु। त्यसको लागि मलाई चाहिँ 2-3 मिनट दिनुहोला भन्न पनि तपाईँहरूबाट 2-3 मिनट माग्न चाहन्छु। नमस्कार। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको यस एनआइएन जापान कन्क्लेभ 2021 कार्यक्रमको समापन समारोहमा यहाँहरू सम्पूर्णलाई एनआइएन जापानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म जनक विक्रम साई, एनआइएन जापानको महासचिव र यस एनआइएन जापान कन्क्लेभ 2021 को कार्यक्रम संयोजक। एनआइएन जापान कन्क्लेभ 2021 कार्यक्रम एनसिसी जापानको वार्षिक क्यालेन्डरमा एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको थियो। कोभिडको सङ्क्रमणले भौतिक रूपमा गर्न नसके पनि कार्यक्रममा केही परिवर्तन गरी भर्चुअल रूपमा आयोजना गर्न सहयोग सुझाव र हौसला दिनुहुने एनआइएन आइसिसीका निवर्तमान अध्यक्ष भवन भट्टज्यू, श्री भवन भट्टज्यू, एनसिसी जापानका पूर्व अध्यक्ष ज्यूहरू तथा अग्रज ज्यूहरू, जापान स्थित एनआरएनएका अभियन्ता ज्यूहरू, एनआइएन जापानका उच्च स्तरीय सल्लाहकार समितिका विज्ञ व्यक्तित्वहरू, एनआइएन जापान सल्लाहकार परिषदका सदस्य ज्यूहरू, सम्पूर्ण मिडिया नेपालजापान.com, नेपालन्युजपोस्ट.com, मातृसन्देश.com, जापानसमाचार.com, भिजन अनलाइन मिडिया.com, गण्डकी पोस्ट.com लगायतका सम्पूर्ण मिडियाहरू र हरेक कार्यमा सकारात्मक ऊर्जा दिने कार्य समितिका अध्यक्ष श्री देवीलाल भण्डारीज्यू, सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, क्षेत्रीय समितिका संयोजकज्यूहरू, साथै सबै साथीहरू र जापान स्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै हार्दिक धन्यवाद साथै आभार प्रकट व्यक्त गर्न चाहन्छु। साथै नेपाल, अमेरिका र जापानमा रही आफ्नो व्यस्त समयको बावजुद पनि समय दिई कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण प्यानलिस्ट ज्यूहरू र मोडरेटर ज्यूहरू, विशेष गरी यो कन्क्लेभ आयोजनाको निम्ति दिन रात खटेर सानोभन्दा सानो कुराहरूलाई पनि छलफल गरी योजना बनाउन मलाई सहयोग गर्नुहुने मिस एलिजा केसी भण्डारीज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। कुनै शब्द नै छैन, उहाँलाई म कसरी धन्यवाद दिउँ, तहे दिल से धन्यवाद प्रकट गर्न चाहन्छु एलिजा केसीज्यूलाई। यो कार्यक्रम हामीले 5वटा सेसन सहित आज समापन भए पनि यो कार्यक्रम आयोजना पश्चात के उपलब्धि रह्यो भन्ने जिज्ञासाहरू उठ्नु स्वाभाविक रहे पनि मैले आजको कार्यक्रमबाट पुनः तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम एउटा इन्टरेक्टिभ सिरिज अथवा डिस्कसन सिरिजको कन्सेप्टको रूपमा हामीले आयोजना गरेका थियौँ। विभिन्न क्षेत्रका विज्ञहरूलाई सहभागी गराई विशेष गरी जापानमै रहिरहेका हरेक तह र तबकाका नेपाली दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान र अवसरको बारेमा जानकारी दिनु नै यसको प्रमुख उद्देश्य रहेको थियो। हामीलाई विश्वास छ एनआइएन जापानको फेसबुक पेजबाट मात्र अहिलेसम्म 5वटै सेसनलाई लगभग 35,000 जनाले हेरिसक्नु भएको छ भने पक्कै पनि उहाँहरूले विविध विषयमा भएका छलफलहरूबाट केही न केही जानकारी लिनुभयो होला भन्ने हामीले विश्वास गरेका छौँ। भने प्रत्येक कार्यक्रमहरू 5वटा मिडियाबाट लाइभ दिई सहयोग गर्नु भएको थियो भने तिनै रिस्पेक्टिभ मिडियाबाट हेर्नुहुने लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि अवश्य आफ्नो जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास गरेका छौँ। आगामी दिनमा पनि तपाईँहरू सम्पूर्ण लगायत जापानमा रही विभिन्न क्षेत्रमा कार्यरत विज्ञज्यूहरूको सुझाव सल्लाह र सहयोग अनुसार आवश्यक योजना बनाई नेपाल सरकारका विभिन्न निकायहरूको पोलिसी मेकिङ प्रोसेसमा सहयोग पुग्ने जस्ता कार्यक्रमहरूको आयोजना पनि गर्ने यहाँहरूलाई जानकारी गराउँदै पुनः यस कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्णलाई म यो कार्यक्रम संयोजकको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आज यस कार्यक्रममा अन्य सहभागीको केही सम्बोधन अझै बाँकी रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा NIN एसिया पेसिफिकका संयोजक रोबिन्द श्रेष्ठ गोविन्दज्यूलाई पनि आफ्नो 2 शब्द राखिदिनु हुनलाई अनुरोध गर्दछु। नमस्कार। सर्वप्रथम त यो चिसो बेलामा सम्पूर्ण यो उपस्थिति भएर आज यस कार्यक्रम यो 5औं दिनमा आज समाप्त गर्दै हुनुहुन्छ। यसलाई चाहिँ यसका अध्यक्षज्यू लगायत मेरा अग्रजज्यूहरू र जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू र विश्वबाट यस कार्यक्रमलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र NRN एसिया पेसिफिकको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यो अहिले यो यस्तो विकराल यो कोभिड-19 ले तहस नहस बनाएको बेलामा पनि जापानले नेपालको लागि र जापानमा भएका नेपालीहरूलाई गरेका कामहरू साँच्चै नै विश्वमा हामी यो 80औं भन्दा बढी देशमा नेपालीहरू छौं, जुन चाहिँ जापानले गरेको यो चाहिँ जुन कोभिडमा नेपालीहरूलाई नेपालमा र नेपालबाट रोजगारको सिलसिलामा र यहाँ बसोबास गर्ने नेपालीहरू नेपालबाट जापान आउँदा पनि परेका समस्याहरूलाई तपाईहरुले यति सहज तरिकाले काम गरिदिनु भयो। यसको लागि मैले भन्ने यो सम्मान गर्ने एउटा चाहिँ लिमिट छैन, किनभने म आफू पनि यो कोभिडको बेलामा नेपालमै थिएँ र फ्लाइटमा म पनि चार्टर फ्लाइट गरेर आउँदै गर्दा थुप्रै विवादहरू भएका थिए। त्यसलाई पनि सहज गर्दै तपाईहरुले कन्टिन्यू चाहिँ आजसम्म वर्ष दिनसम्म तपाईहरुले यो चाहिँ टोकियोबाट फुकुओका जान साँच्चै नै यो असम्भव जस्तो छ, तर पनि तपाईहरुले सम्भव बनाएर यति मेहनत गर्नुभयो। अहिलेका एक NRN जापानका अध्यक्ष देवीलालज्यू लगायतका टिम, महासचिवज्यू लगायतका टिमहरूले यसरी मेहनत गरेर आज विश्वमा जापानमा चाहिँ यसरी मेहनत गर्दा जसरी जापानीले मेहनत गरेर यो ठाउँमा पुगे त्यसरी नेपालीहरूले पनि यसरी चाहिँ यो एउटा भोलिन्टियर संस्था हो, तर पनि भोलिन्टियर संस्था नबनिकिन एउटा सहज तरिकाले सम्पूर्ण नेपालीलाई सहयोग गर्नुभयो। तपाईहरुलाई म एकदम हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट पनि र NRN एसिया पेसिफिकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अर्को एउटा नमुना काम गर्नु भएको छ। मैले अस्ति पनि एउटा कार्यक्रममा म पनि जोइन भएको थिएँ, यो इन्स्योरेन्सको काम गर्नु भएको छ। यो पनि जापानमा यति सहज तरिकाको यस्तो सस्तो इन्स्योरेन्स यो नेपालीहरुसम्म पुर्याउनलाई एकदम कोसिस गर्नुपर्छ। म पनि आफ्नो ठाउँबाट कोसिस गरिरहेको छु र यो पनि एउटा राम्रो काम गर्नु भएको छ। यस्तै काम एउटा कार्यकालमा 1-2टा मात्रै राम्रो काम गर्यो भने पनि अवश्य पनि हामी चाहिँ यो नेपालीका लागि नेपाली हौ भन्ने मन मुटुमा छिर्न सक्छ भन्ने मलाई लाग्दछ। र यो अहिले अब अघि हाम्रो युवा संयोजक एसिया पेसिफिकका युवा संयोजकले भन्नुभएको थियो नेपाली लगानीको बारेमा, तपाईहरुलाई थाहा छ। साँच्चै हामी यो NRN जन्मेकै नेपालमा के गर्न सकिन्छ र नेपालमा हामी विदेशमा बस्दै गर्दा हामीले मात्रै सक्सेसफुल भएर नभएर नेपाललाई पनि केही गर्नुपर्छ भनेर हामी लागेका हौं। त्यसको लागि हाम्रा अग्रजहरू पनि लाग्नु भएको छ र हामी पनि लागिरहेका छौं। नेपालमा हामी चाहिँ अवश्य पनि केही लगानी भित्राउनु पर्छ। अहिले चाहिँ सहज वातावरण पनि भएको छ र हामी त्यसको लागि एकजुट हुनुपर्छ। म NRN जापानलाई पनि यो अपील गर्न चाहन्छु र सम्पूर्ण यस कार्यक्रम हेरिराख्नु भएका अरू NRN साथीहरू लगायत नेपालीहरूलाई अनुरोध गर्दै आज तपाईहरुले यो गरेको भर्चुअल भए पनि यसरी हामी सँगै भएर यो कार्यक्रम नजिकै जस्तो भएर कार्यक्रम गरेर यो कार्यक्रम सक्सेसफुल बनाउनु भएको छ। तपाईहरुलाई हृदयदेखि धन्यवाद र बधाईको पात्र हुनुहुन्छ। र फेरि पनि हामी नेपालीहरू एकै ठाउँमा छौं, एकजुट भएर नेपालको लागि र हामी विदेशमा बस्ने नेपालीहरूको लागि अहिले जसरी गर्नु भएको छ त्यसरी हुँदै जाओस् भन्ने कामना गर्दै तपाईहरुलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय NRN एसिया पेसिफिक। संयोजक रोबिन्द श्रेष्ठ गोविन्द। धन्यवाद। धन्यवाद NRN एसिया पेसिफिकका संयोजक गोविन्द श्रेष्ठ रोबिन्दज्यूलाई। मैले यहाँ चाहिँ अहिले जोडिनु भएको छ नेपाली एकता मञ्च, प्रवासी नेपाली एकता मञ्च जापानका प्रतिनिधि विकास पौडेलज्यू। यहाँलाई पनि आफ्नो 2 शब्द राख्दिनलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। यस एनआरएम आइसिसी अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, एनआरएन एसिया पेसिफिक अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसपछि एनआरएन जापानका अध्यक्षज्यू, एनआरएन जापानका उपाध्यक्षज्यूहरू, एनआरएन जापानका प्रतिनिधित्वज्यूहरू, प्रवक्ताज्यूहरू र यस एनआरएन जापानलाई माया गरेर यहाँ जोडिनु भएका सम्पूर्णलाई एकमुष्ट चाहिँ अभिवादन टक्राउन चाहे। र यो म पनि यो छुट्टो समयमा यहाँहरूले चाहिँ केही रायहरू राख्न दिनुभएकोमा एनआरएन जापानका महासचिव जनक विक्रम साईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बिचमा हामीले कोभिडको बिचमा एनआरएन जापानले धेरै राम्रो कामहरू गरेका छन्, सराहनीय कामहरू गरेका छन्। साँच्चीकै भन्दाखेरि एउटा अभिभावकको काम हुनुपर्ने काम चाहिँ गरेको छ। जसरी चाहिँ नेपाली एम्बेसी जापानले जसरी गरेको छ, एनआरएन जापानले पनि त्यसरी नै हातेमालो गरेर जसरी काम गरेको छ, यसको लागि चाहिँ एकचोटि सल्युट गर्न चाहे। र विगतका दिनहरूमा जसरी एनआरएन जापानले चाहिँ काम गरेन, विभिन्न कुराहरू आइरहेका थिए, त्यो सवालमा चाहिँ मैले चाहिँ अहिले फेरि साँच्चै कोभिडले गर्दाखेरि पनि होला सायद अलिकति चाहिँ एनआरएन जापानले चाहिँ काम गरेको अवसरको एउटा के भन्छ भन्दाखेरि एउटा आफूले गरेको कामको अब्जस पाएको हो कि भन्ने कुरा पनि हो। त्यो अब्जस मात्रै नभइकन जुन अवस्थामा काम गर्नुपर्ने थियो, जुन स्पिडमा काम गर्नुपर्ने थियो, साँच्चै एनआरएन जापानले चाहिँ काम गरेको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहे। र प्रवासी मञ्च एकता मञ्चको चाहिँ प्रतिनिधित्व गरिरहँदाखेरि अहिले नेपालमा जुन एउटा चाहिँ राजनीतिक अस्थिरता सिर्जना भइरहेको छ, साँच्चीकै एकमा दुःख मान्नुपर्ने अवस्था पनि छ। किनकि राजनीति भनेको चाहिँ सबैभन्दा ठुलो एउटा पार्ट हो, देशको एउटा चाहिँ अर्थतन्त्र हो। तर हामीले अहिले यहाँ फसिरहेका छौँ, यो फस्नु हुँदैन थियो। यो पनि अहिले फेरि नेपालमा अलिकति एक फरक हिसाबले चाहिँ राजनीति अगाडि बढिरहेको छ। फेरि यो केही समयमा एउटा चाहिँ यसले स्थान आफ्नो ठाउँमा ल्याउँदै देशलाई चाहिँ अस्थिरताबाट स्थिर अवस्थामा लैजानेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र फेरि जुन एनआरएन जापान भनेको हाम्रो छात्र सङ्गठन हो, यो भोलिका दिनहरूमा अझ यसले अझ बढी राम्रो काम गरोस्। जुन अहिले जापानमा भ्याक्सिन आएको छ, यो भ्याक्सिन चाहिँ जुन हिसाबले चाहिँ पहिलो अवस्थामा स्वास्थ्यकर्मी, त्यसपछि गएर चाहिँ बिस्तारै वृद्धहरू हुँदै चाहिँ हरेक ठाउँमा पुर्याउने कोसिस गरेको छ। यो अवस्थामा पनि के सक्छ, जापान सरकारसित हातीमालो गर्दै भोलिका दिनहरूमा नेपालमा मात्रै नभइकन जापानमा बस्ने नेपाली र जापानमा रहने चाहिँ जापानिजहरूसित पनि कोर्डिनेसन गर्दै भोलिको दिनमा साँच्चीकै चाहिँ अझ गहन भूमिका खेल्नेछ भन्ने आशा पनि गरेको छु। र एउटा चाहिँ के पनि छ भन्दाखेरि अहिले चाहिँ यो कोभिडले हामीलाई दुई खालको शिक्षा दिएको छ। एउटा चाहिँ राम्रो पक्ष छ भने एउटा चाहिँ नराम्रो पक्ष पनि छ। किनकि अहिले विभिन्न ठाउँमा चाहिँ अहिले चाहिँ विदेशीलाई भनेर जापानले चाहिँ जुन चाहिँ एउटा सहयोग गरेको छ, त्यो एकदमै बिल्कुल राम्रो छ। यसलाई फेरि नराम्रो हिसाबले यसलाई युज गर्ने काम पनि भइरहेको छ भन्ने मैले सुन्न आएको छु। यो भोलिका दिनमा नहोस्, यो नेपालीले यस्तो गर्यो भन्ने अवस्था पनि नरहोस्। यो चाहिँ एउटा शुभकामना पनि हो, सँगै यो हामी सचेत हुनुपर्ने कुरा पनि हो। किनकि कतिपय जापानमा मैले अस्ति मात्रै सुने, अघिल्लो हप्ता 1000 चाहिँ इसेन हाराहारीमा चाहिँ तपाईँको खाइसार चुबिरेर भएको छ भनेको चाहिँ एकदम डिजर्भ भएको छ। मैले एउटा चाहिँ मेरो एउटा आफूले जानेको स्याचो ओसाकाको स्याचो ओकु भएको चाहिँ स्याचो अहिले सडकमा आएको छ। किनकि जापानिजहरू सडकमा आएका छन्, नेपालीहरू अहिले चाहिँ लखपति भएका छन् भन्ने कुरा पनि सुनिएको छ। त्यो भन्दाखेरि अलिकति त्यसमा चाहिँ विचार गर्ने अवस्था बनेको छ। भोलि नेपालले बदनाम गर्ने अवस्था पनि नबनोस्। फेरि यसमा पनि अलिक सचेत हुनुपर्ने आवश्यकता छ। साँच्चीकै दुखित दो चाहिँ एकदमै चाहिँ यो बिजनेस जसले चाहिँ साँच्चीकै यो बिजनेसबाट पीडित छन्, यो कोभिडबाट पीडित छन्, उसले चाहिँ ल्याओस्। जो चाहिँ साँच्चीकै यसले पीडित छैन त्यो अवस्थामा चाहिँ फस्ने काम नगरोस्। यसमा चाहिँ एनआरएन जापान सचेत हुनुपर्दछ। किनकि यसमा चाहिँ सँगसँगै दूतावास पनि सचेत हुनुपर्दछ। यो भनेको नेपालीको गर्वको विषय पनि हो भने एउटा चाहिँ भोलि आँच आउने विषय पनि हो। यसमा ख्याल गर्नुपर्ने कुराहरू यहाँ रहेका छन्। यसमा एनआरएन जापान हाम्रो देवीलाल भण्डारीज्यूले विशेष भूमिका खेल्नुहुनेछ। हाम्रो प्रवक्ता सिद्धार्थ श्रेष्ठज्यूले पनि विशेष भूमिका खेल्नुहुनेछ। यसमा विभिन्न चाहिँ उहाँले भूमिकाहरू खेल्नुभयो। विभिन्न कोभिडले चाहिँ ग्रसित भएको देशमा
हरेक कसरी हुन्छ त्यहाँ चाहिँ मान्छेलाई सम्पर्क गरेर हुन्छ कि त्यहाँको चाहिँ जापानमा कसैले भाषा नबुझेको मान्छेहरूलाई भाषाको चाहिँ ट्रान्सलेटर गरेर हुन्छ कि उहाँहरूले जुन चाहिँ भूमिका खेल्नु भएको छ उहाँहरूले चाहिँ सराहनीय काम गर्नुभएको छ। धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। एनआरएन अध्यक्ष यहीँ हुनुहुन्छ, आइसिसी अध्यक्ष भवनबाट दाजु यहीँ हुनुहुन्छ, किनकि उहाँबाट हामीले धेरै कुराहरू अझ फेरि बुझौँला सुनौला। अहिले चाहिँ रविन हाम्रो गोविन्द एसिया पेसिफिक अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, किनकि एनआरएन जापानले जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो गरेको छ र फेरि भोलि आउने एनआरएन जापानको नेतृत्व पनि त्यो अवस्थामा चाहिँ गरोस्। भोलि चाहिँ गर्दाखेरि एउटा भिजन सहितको एनआरएन जापान आओस्, त्यो पनि शुभकामना दिन चाहन्छु। काम गर्नेलाई यो जापानमा भनेको वास्तवमा अनुशासित छ, जसरी चाहिँ अहिले एनआरएन जापानले पनि अनुशासित ढङ्गले काम गरेको छ, यो शुभकामना पनि हो। जसरी महासचिवज्यूले एउटा चाहिँ यस्तो यो बृहत कार्यक्रम गर्नुभएको छ, म अध्यक्षज्यू महासचिवज्यू सबैलाई चाहिँ हृदय धन्यवाद दिन चाहँदै प्रवासी नेपाली मञ्च एकता मञ्चको चाहिँ प्रतिनिधित्व गरेर मलाई चाहिँ 2-4 शब्द राख्ने मौका दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलिको दिनमा कसरी प्रवासी नेपाली मञ्च जापानले चाहिँ यो एनआरएन जापानसित हातेमालो गरेर जान सक्छ त्यसको लागि पनि म मेरो तर्फबाट चाहिँ गर्ने नै छु, अहरात खटिने नै छु। त्यसको लागि शुभकामना दिँदै यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। 2-4 शब्द राख्न दिनुभएकोमा हजुर धन्यवाद। यहाँको राम्रो सन्देशको लागि। अब हामीसँग लागि छैनौँ पन्थीजी, उहाँ एउटा स्कलर पनि हुनुहुन्छ, ग्रेजुएट गरिसक्नु भएको छ के अरे नागोया युनिभर्सिटीबाट। यहाँलाई बधाई सहित यहाँले जब हाम्रो कोभिडको सङ्क्रमण सुरु भएको थियो त्यो बेलामा एउटा टास्क फोर्स हामीले बनाएका थियौँ, त्यसमा पनि एकदम सक्रिय रूपमा अनुभव क्षमता सहयोग गर्नु भएको थियो। प्रदीप पन्थीजी, यहाँलाई स्वागत गर्दै छोटो 2 शब्द राख्न अनुरोध गर्छु। धन्यवाद जनकजी। सम्पूर्णलाई नमस्कार। एनआरएन पदाधिकारीहरू, इन्टरनेसनल लेभलको पदाधिकारी र एनआरएन जापानमा रहनुभएका पदाधिकारीहरू र अन्य सहभागीहरू, म त्यति व्यापक रूपमा सम्पूर्ण कार्यक्रमहरू हेर्न त मैले सकेन। म मेरो आफ्नो अध्ययनको कारणले गर्दाखेरि केही समय मैले यो कोभिडको टाइममा चाहिँ नि एनआरएन जापानसँग केही कोअर्डिनेसन गर्ने कामहरू, केही इन्फर्मेसन्सहरू कसरी चाहिँ नि पब्लिकलाई दिने भन्ने कुरामा केही सहकार्य गरेँ। राम्रो गरिराख्नु भएछ। आगामी दिनमा चाहिँ अझै चुस्त दुरुस्त कामहरू गर्नुपर्ने चाहिँ मैले अझै देख्छु। र यसरी फोरमहरूबाट जुन हामीले कम्युनिकेट गरिरहेछौँ, अब कतिपय मान्छेहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, कतिपयले चाहिँ हामीलाई सुनिराख्नु भएछ होला। यस्ता इन्टरेक्टिभ कामहरू गऱ्यो भने मैले हिजोको चाहिँ नि च्यालेन्जेसहरू, स्पेसली वुमन्सहरूको च्यालेन्जेसहरूको बारे हिजो चाहिँ मैले केही सुनेको थिएँ र हामीले चाहिँ नि अलिकति सोसाइटीलाई अझै बढी स्ट्रङ बनाउनको लागि चाहिँ नि कर्नरमा चाहिँ हाम्रो अझै पनि लिकेजहरू छन्, लुप होल्सहरू चाहिँ छन्, त्यसलाई चिर्नु छ। र अलिकति हाम्रो रिकग्निसन चाहिँ नि यहाँ कस्तो हुन्छ, हामी कसरी रिकग्नाइज हुन्छौँ भोलि सोसाइटीमा, यहाँको सोसाइटीमा, र गभर्मेन्टको त्यही अनुसारको पोलिसीहरू पनि छ। हामी अझै बढ्छौँ होला, अहिले त पेन्डामिक छ तर फ्युचरमा अझै बढ्छौँ। मिडियम टर्मको चाहिँ लेबर फोर्सदेखि लिएर स्किल्ड टाइपको चाहिँ लेबर फोर्सको लागि चाहिँ नि पनि अझै गभर्मेन्टले कामहरू गरिरहेछ। हाम्रो भोल्युम बढ्दै जानेछ र जति धेरै भोल्युम बढ्दै जान्छ एनआरएनएको रेस्पोन्सिबिलिटी पनि त्यति धेरै बढ्दै जान्छ र एनआरएनले गाली पनि त्यति नै सहँदै जानुपर्ने अवस्थाहरू आउन सक्छ। र सबैलाई चाहिँ नि मैले के भन्छ यो एक हिसाबले एउटा चाहिँ नि यो नन प्रफिट अर्गनाइजेसन्सको रूपमा जुन हामी मोबिलाइज भइरहेछौँ, यो मोबिलिटी चाहिँ अझै स्ट्रङ बनाउन जरुरी छ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर प्रदीप पन्थीज्यू यहाँको सुझावको लागि। अब हामीसँग हाम्रो क्षेत्रीय समितिलाई प्रतिनिधित्व गर्दै श्याम शीतलजीलाई छोटो 2 शब्द राखिदिनुलाई अनुरोध गर्दछु। त्यसपछि म भूपाल सरसँग आउनेछु र त्यसपछि म भवन भट्टज्यू कहाँ आउनेछु र हाम्रो प्रमुख अतिथि पनि हामी चाहिँ आजको कार्यक्रमको समापन गर्नेछौँ। श्याम शीतलजी, नागोया संयोजक। धेरै धेरै धन्यवाद। बाटैमा छु। अत्यन्तै यो सुन्दर कार्यक्रमको लागि, आजको यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू आदरणीय देवीलाल भण्डारीज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूमा हार्दिक नमन, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
विशेष चाहिँ हामी तपाईँहरूको छोराछोरी नै हौ र बुवाहरूले राम्रो काम गरिरहँदाखेरि हामीले पनि त्यही अनुसारकै पाठहरू सिक्ने हो। बुवाहरूले जस्तो सिकाउँदै जानुहुन्छ, घरमा जस्तो सिकाउनुहुन्छ हामीले त्यस्तै सिक्दै जाने हो। वास्तवमै पछिल्लो समय एनआरएन जापानले गर्दै आएको जुन कार्यहरू छ त्यसले चाहिँ हामीलाई अगाडि बढ्नको लागि हामीलाई अलिकति गर्व गर्ने ठाउँ चाहिँ यो कार्यक्रमहरूले मिलेको छ। वास्तवमै खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ पछिल्लो समय कोरोनाले छेकिरहँदा पनि यस्ता कार्यक्रमहरू एनआरएन जापानले गरिरहँदा हामीलाई पनि कता कता हामी चाहिँ पछि परिरहेको छौँ भन्ने चाहिँ अनुभूति लागेको छ। पछिल्लो समय यो 5वटा टपिक्समा जुन कार्यक्रम भयो त्यो अत्यन्तै सुन्दर कार्यक्रम थियो। हामीभन्दा धेरै अग्रज व्यक्तिहरूले बोलिसक्नु भएको छ। उहाँहरूले भन्नुभएको कुरालाई आत्मसात गर्दै धेरै धेरै अत्यन्तै आउँदा दिनहरूमा पनि यस्तै कामहरू हामीलाई पनि गर्ने एउटा चाहिँ अवसर प्रदान गरिदिनु भयो भने हामी क्षेत्रले पनि यस्तै कार्यक्रमहरू गर्न सक्ने चाहिँ जुन एउटा आँट गर्नेछौँ र भोलिका दिनहरूमा हजुरहरूले गर्नुभएका हरेक काममा हामीले गर्नुपर्ने हरेक क्षेत्रबाट क्षेत्रका संयोजकहरूको एकमुष्ट तपाईँहरूलाई चाहिँ एउटा साथ र सहयोग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै विशेष चाहिँ आजको यो कार्यक्रमलाई समापनसम्म ल्याइ पुर्याउनको लागि हाम्रा महासचिवज्यूको महत्त्वपूर्ण भूमिका छ। यो कार्यक्रमको एउटा कन्सेप्ट पनि महासचिवज्यूकै हो जस्तो लाग्छ र उहाँले यति धेरै मेहनत गरेर यो कार्यक्रम समापनसम्म ल्याइरहँदा उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै विशेष चाहिँ हामी सबैको तर्फबाट आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हामीलाई पनि गर्ने अवसर प्रदान गर्नुहोस् भन्दै आजको कार्यक्रममा केही शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद क्षेत्रीय समिति नागोया संयोजक श्याम शीतलज्यूलाई। यसै क्रममा मैले एनआइएनआइसिसी मानद सदस्य कपिलदेव थापाज्यूलाई देखेको थिएँ। सायद उहाँ अहिले अर्को मिटिङमा गइसक्नुभएको छ। यसै क्रममा मैले डाक्टर भूपालमान श्रेष्ठज्यू जुन चाहिँ यो कार्यक्रम एनआइएनए कन्क्लिभ गर्ने कुराहरूमा पनि धेरै ठुलो सहयोग र साथ दिनुभयो र आजको लास्ट सेसनको पनि मोडरेट गर्नुभयो र अहिले अन्तिम अवस्था पनि सुनेर बस्नु भएको छ। डाक्टर साहब केही अन्तिममा के कुरा छ? नमस्ते, थ्याङ्क यू जनकजी एन्ड सम्पूर्ण यस कार्यक्रमका अध्यक्षज्यू देवीलाल भण्डारी ज्यू, नेपाली एम्बेसीका डिसिएम अम्बिका जोशी सर, एनआरएन आइसिसी का निवर्तमान अध्यक्ष भवन भट्टराईज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार टक्राउन चाहन्छु। र छोटोमा भन्नुपर्दाखेरि एनआरएन जापानमा जो म आफै पनि हाम्रो भवनजीको अध्यक्षतामा भएको एनसिसी को कार्य समितिमा बसेर म आफै पनि एक कार्यकाल काम गरेको थिएँ र त्यसपछि लगातार रूपमा एनआरएन को कुनै न कुनै कार्य एक्टिभिटिजहरुमा कुनै न कुनै रूपमा जोडिँदै आएको छु र हेर्दै आइराखेको छु र यो कार्य समितिले गरेको यो जुन कन्क्लेभ छ यो चाहिँ अवश्य नै उदाहरणीय काम रहेकोमा कुनै दुई मत छैन र यसरी जापानमा रहेको अथवा विदेशमा रहेको नेपालीहरूको इस्युहरूलाई एउटा प्रोग्राम गरेर एउटा इस्युहरूमा चाहिँ बहस गर्न आवश्यक छ र अझै पनि इस्युहरू धेरै छन् जापानमा। अहिले हामीले लगभग 5वटा प्रोग्राममा केही इस्युहरूलाई चाहिँ हामीले समेट्यौं र त्यस बाहेक पनि धेरै इस्युहरू छन् र आगामी दिनमा यो कन्क्लेभ फेरि अर्को चरणमा धेरै चरणहरूमा होस् भन्ने चाहिँ म चाहन्छु र यसपटकको यो कन्क्लेभको जुन सिरिजले अब कुराहरू पनि आइराखेका छन्, कार्यक्रम त भयो अब के त भन्ने कुराहरू पनि आइराखेका छन् र यो जुन इस्युहरू उठेका छन् र इस्युमा धेरै अडियन्सहरूबाट सुझावहरू र प्यानलिस्टहरूबाट सुझावहरू अथवा चाहिँ सल्लाहहरू पनि आएका छन्। त्यसको इम्प्लिकेसनको पार्टमा एनआरएन जापानले गर्न सक्ने कुराहरू र एनआरएन जापान र नेपाल एम्बेसी टोकियोले गर्न सक्ने कुराहरू पनि छन्। त्यसमा चाहिँ सहकार्य गरेर जुन इम्प्लिकेसनको पार्टमा पनि केही हदसम्म हामी गयौं भने यो कन्क्लेभ गरेको अझ थप चाहिँ अर्थ हुन्छ जस्तो मलाई लाग्छ र त्यो पार्टमा हामीले अझै पनि केही गर्नुपर्छ, हाम्रो सहयोग चाहिन्छ भने म व्यक्तिगत रूपमा तयार छु भन्ने एउटा प्रतिबद्धता पनि जनाउन चाहन्छु र मैले व्यक्तिगत रूपमा मैले मोडरेटर गरेको आजको कार्यक्रममा जुन टोकियो महानगरपालिकाको मल्टिकल्चरल डिपार्टमेन्टका एकजना जापानिज महानुभाव आउनुभयो। उहाँ आफैले पनि पछि
अन्तमा उहाँले चाहिँ के भनेर जानुभयो भनेदेखि नेपाली कम्युनिटीको बिचमा यसरी चाहिँ कम्युनिकेसन चाहिँ भइराख्दो रहेछ भन्ने कुरा मतलब रियालिटीमा आज देख्न पाएँ, धेरै खुसी लाग्यो भनेर जानुभएको छ। यसरी चाहिँ कम्युनिटीको बिचमा डिस्कसन भएको सायद विदेशी जापानमा भएको विदेशी कम्युनिटीमा एकदमै कम छ, सायद नेपाली नै सबभन्दा अगाडि होला जस्तो लाग्छ। यो एउटा उदाहरणीय काम हामीले गरेका छौँ र यसलाई अझ थप गरेर हाम्रो कम्युनिटीलाई सशक्त बनाउने र अझ प्रभावकारी बनाउने र अझ बलियो बनाउनको लागि एनआरएन जापानले थप भूमिका खेल्नुपर्छ र त्यसमा हाम्रो तर्फबाट पनि हुने सहयोग अवश्य नै रहिरहनेछन् भन्ने आशा विश्वास व्यक्त गरेको छु। र आजको जुन मेरो मोडरेटरमा सञ्चालन भएको कार्यक्रममा जिज्ञान थापाजी, डाक्टर आस्था तुलाधरजीले पनि आफ्नो समय दिनुभयो, त्यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु र यो अवसर दिनुभएकोमा एनआरएन जापानलाई फेरि धन्यवाद दिँदै आगामी दिनहरू पनि सफल रहोस्, राम्रो रहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर साहब, यहाँको सुझाव र सल्लाहको लागि। अवश्य पनि हामी यो इम्प्लिमेन्टेसनको कुराहरूमा हामीले सोच राख्नेछौँ र हामी अहिले भर्खरै एमबिसीमा पनि डिसिएमज्यू आउनु भएको छ। उहाँ पनि यङ एन्ड इनर्जेटिक हुनुहुन्छ। पक्कै पनि आगामी दिनमा एमबिसी र एनआइएन जापान विभिन्न विषयहरूमा छलफल र कार्यान्वयनका पक्षहरूमा हामी गर्दै अगाडि जानेछौँ भन्न चाहन्छु। अब मैले अन्तिममा हाम्रो यस कार्यक्रमको विशेष अतिथि र प्रमुख अतिथिसँग जानुभन्दा पहिला यो कार्यक्रममा जति पनि हाम्रो प्यानलिस्टको रूपमा रहनुभयो, मोडरेटरको रूपमा रहनुभयो र जुन मिडियाकर्मीको साथीहरूले हामीलाई चाहिँ जुन मिडिया हाउसहरूले हामीलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई हामीले एउटा चाहिँ एप्रिसिएसन लेटर दिने पनि निर्णय गरेका थियौँ र सोही बमोजिम मैले चाहिँ थोरै त्यसको एप्रिसिएसन लेटरको चाहिँ सर्टिफिकेट भनौँ न जुन हामीले बनाएका छौँ त्यसको स्याम्पल मैले यहाँ देखाउन चाहन्छु। म 2 मिनट लिन चाहे प्लिज। हामीसँग चाहिँ हाम्रो पहिलो सेसन थियो। उहाँहरूको चाहिँ सेसनमा सहभागीहरूलाई सहित हामीले चाहिँ यसरी एनआइएन जापानको तर्फबाट उहाँहरूलाई चाहिँ एउटा एनआइएन जापान कन्क्लेभ 2021 सर्टिफिकेट अफ पार्टिसिपेसन भनेर हामीले बनाएका छौँ। यो मैले पढेर सुनाउन चाहन्छु। एनआइएन जापान कन्क्लेभ 2021 सर्टिफिकेट अफ पार्टिसिपेसन presented to अहिले यहाँ चाहिँ हाम्रो एकजना पार्टिसिपेन्ट डाक्टर सन्दीप साकेको ओपन भएको हुनाले मैले उहाँको नाम लिन चाहेँ। इन रिकग्नाइजेसन अफ योर इफर्टलेस कन्ट्रिब्युसन एन्ड द काइन्ड पार्टिसिपेसन्स इन आवर सेसन COVID-19 एन्ड द करेन्ट प्रोस्पेक्ट। यो चाहिँ हरेक सेसनको नाम रहनेछ। एनआइएन जापान हैज एन्ड विल अलवेज चेरिश योर इन्भल्भमेन्ट इन आवर इभेन्ट्स। योर इमेन्स सपोर्ट इज हाइली एप्रिसिएटेड। जनक विक्रम शाही, जनरल सेक्रेटरी एनआइएन जापान, देवलाल भण्डारी, President एनआइएन जापान। सर्टिफिकेट इस्युड अन 13 February 2021 भन्नाले आजैको डेटलाई चाहिँ राखेर हामीले यो सर्टिफिकेट बनाएका छौँ। र यसै गरी हामीले सबै मिडिया हाउसहरूलाई पनि हामीले यो सर्टिफिकेट चाहिँ दिने यसै कार्यक्रमबाट घोषणा गर्दछौँ। धन्यवाद। यसै गरी म अब कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ र मैले आजका विशेष अतिथि र हाम्रो अग्रज र यस कार्यक्रमलाई पनि मैले टाइम टु टाइम मलाई चाहिँ सुझाव सल्लाह दिने गराविसी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान अध्यक्ष, एनसिसी जापानका पूर्व अध्यक्ष, हाम्रो संरक्षक र हाम्रो अग्रज भवन भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुरा धेरै सुन्नुभयो जस्तो छ आज। यहाँको 2 शब्दको लागि हार्दिक अनुरोध गर्दछु। भाइ प्लिज। धन्यवाद जनकजी। नमस्कार अध्यक्षज्यू, डिसिएमज्यू, सम्पूर्ण एनआइएन कलिग साथीहरू, सम्पूर्ण साथीहरूलाई सर्वप्रथम आज यस कन्क्लेभमा को अन्तिम दिनमा यहाँले जुन एउटा कार्यक्रम आयोजना गर्नुभयो यसको लागि धन्यवाद दिँदै केही भनाइहरू राख्छु। पहिला त के हुन्थ्यो भने कोही जापान छोडेर गयो भने हामीलाई नरमाइलो लाग्दो रहेछ। अहिले त गयो भने त त्यहीँ त हुनु हुँदो रहेछ नि जस्तो लाग्ने। बेलुजीले चाहिँ
फर्केर जान्छु भन्दाखेरि अहिले कसैलाई पनि कसलाई के हर्षना विस्मात भने जस्तो भएको छ। किनभने अहिले चाहिँ यहाँ फिजिकल रूपमा कोही पनि भेट नहुने, सबै चाहिँ आफ्नै उसमा मोबाइल अथवा सम्पूर्ण रुमबाट नै भेट्न सक्ने चाहिँ यो एउटा नयाँ किसिमको यो एउटा जुन डेभलप भएको छ सिस्टम, यसले चाहिँ सबैलाई एकदम नजिक बनाएको पनि छ। सम्भवतः यो अहिले जुन कन्क्लेभ गर्नुभयो एनआरएनकै इतिहासमै सबभन्दा लामो कन्क्लेभ हुनसक्छ। यो चाहिँ कहिले तपाईँ कहिले चाहिँ गर्नुहुन्छ भने 1 हप्ता भनेर जनकजीले भन्दै थियो। अन्त 1 हप्ता भनेर भने त पछि त जाँदा लास्टमा यो त जाँदाखेरि त फेब्रुअरी 13तिर चाहिँ हुन्छ भन्दाखेरि 1 महिना लामो कन्क्लेभ यो सम्भव यो कुनै पनि यो फिजिकल कन्क्लेभ भएको भए सम्भव हुन्थेन। यो एउटा डिजिटल कन्क्लेभ जसले गर्दाखेरि अत्यन्तै सजिलो पनि माइक म्युट भयो दाइ सायद फोन। सरी यो चाहिँ भएछ। धेरै साथीहरूको सबैको सुनिएको छ। यस्तो अवस्थामा पनि अब मान्छेले भन्दा के हुन्छ भने when there is will there is the way भन्छ। जहाँ चाहिँ इच्छा हुन्छ त्यहाँ विभिन्न किसिमका बाटाहरू पनि आउँछन्। यस्तो अवस्थामा पनि गएर नेपाली सङ्घ अथक रूपमा अघि बद्रीजीले पनि भनेर जानुभयो, संसारमै हामीले चाहिँ जहिले पनि एउटा अलग एनसिसीको रूपमा प्रस्तुत गरेका थियौँ। स्टार्टिङ डेदेखि नै के क्षेत्रीय समिति गठन गर्ने होस्, नेपालमा पर्दाफेरीका विपत्तिका बेलामा होस्, नेपालका अब एनआरएनले गएर नेपाली सङ्घ केन्द्रले उठाएका एजेन्डाहरूमा होस्, जहिले पनि हामी अब्बल र अगाडि एउटा चाहिँ उदाहरणकै रूपमा चाहिँ बन्ने एनसिसीको रूपमा प्रस्तुत भएका थियौँ, जसलाई यहाँहरूले अहिले कन्टिन्यू गरिरहनु भएको छ अझै राम्रो ढङ्गबाट। त्यो अत्यन्त सराहनीय काम छ। कतिपल्ट त अब हामीहरू पनि ग्रसित भयौँ। देवीलासजीलाई ग्रसित हुँदाहुँदै पनि मैले चाहिँ फोन पनि गरेको थिएँ, उहाँको चाहिँ उहरू सुनेको थिएँ। तैपनि उहाँलाई चाहिँ ढाडस दिँदै यो केही ठुलो कुरो होइन, तपाईँहरूले चाहिँ अलिकति हिम्मत राख्नुपर्छ जुन गर्नुभएको छ भनेर चाहिँ उहाँलाई त्यस्तो गर्ने हाम्रो एउटा पहल पनि रह्यो। यो भनेको अभियान हो, यो एक दिनले सकिने होइन। हुन त हामी अत्यन्तै ठुलो चाहिँ दुईटा चाहिँ बिग ह्युज इकोनोमीको बिचमा हामी अवस्थित छौँ। चाइना इमर्जिङ इकोनोमी, चाइना इन्डियाको बिचमा रहेर पनि केही ट्र्याकहरू नमिल्नाले हामी अलिकति पछाडिका छौँ। यो अभियान सबै ठाउँमा नै त्यसको कारणले पनि होला संसारकै अत्यन्तै ठुलो रूपमा हामी स्थापित पनि भएका छौँ। धेरै देशहरू उसमा हामी भियतनाम यो म्यानमार जाँदाखेरि होस् अथवा चाहिँ अन्य कन्ट्रीहरू, भियतनाममा पनि व्यक्तिगत भ्रमण गर्दाखेरि पनि त्यहाँको परराष्ट्रका व्यक्तिहरूसँग भेट्दाखेरि उहाँहरूले तपाईँहरूको त ठुलो एउटा डियास्पोराको अर्गनाइजेसन रहेछ, कस्तो ढङ्गबाट सञ्चालन गर्नुभएको छ। इभन एनआरआईले पनि यसरी चलाउन सकेको छैन। उहाँहरूको एउटा छुट्टै एउटा विभाग छ र एउटा प्रत्येक कन्ट्रीमा एउटा चाहिँ अथोराइज पर्सन हुन्छ, त्यसैबाट चाहिँ सञ्चालन। त्यसलाई त्यो ठुलो प्रत्येक यो एनआरआईहरूसँग चाहिँ भिजेको अर्गनाइजेसनको रूपमा अवस्थित भएको छैन। जुन अहिले गैर आवासीय नेपाली सङ्घ नेपालको चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ जुन संसारभरमा एउटा उदाहरण देखाएको छ। इभन हामीभन्दा ठुलो डियास्पोराको रूपमा कामको खोजीमा जाने फिलिपिनहरूले पनि अर्गनाइज रूपमा चाहिँ गर्न नसकेको चाहिँ अवस्था छ। यो सबै जुटेर नै यो बल बनेको छ, जसले गर्दाखेरि यो हामीलाई हाम्रा इस्युहरूलाई गभर्मेन्टले अत्यन्तै नजिकको ढङ्गबाट हेर्ने, हाम्रो साथ लिने र हाम्रो छवि पनि त्यही अनुसारको बन्दै गइरहेको अवस्था छ। अहिले अब प्यारलली हाम्रो आइसिसीको मिटिङ पनि चलेको छ। यो अहिले फन्डको जुन इन्भेस्टमेन्ट समिटमा मैले नेपाल सरकारसँग एउटा एमओयू गरेको थिएँ तत्कालीन। त्यो अहिले यसलाई चाहिँ यो एउटा मूर्त रूप हुन लागेको छ र नेपाल गभर्मेन्टले पनि रकम राखेर अगाडि बढाउने भनेर जुन एउटा चाहिँ इन्भेस्टमेन्ट फन्डको एउटा अहिले प्रारूप बन्न गएको छ। त्यो अहिले मिटिङ स्टार्ट हुँदैछ। म यो सकिने बित्तिकै त्यसमा चाहिँ म लाग्दै छु। यी किसिमका उदाहरणीय कामहरू कोभिडको बेलामा होस्, भूकम्पको बेलामा होस्, बाढी पहिरोको बेलामा होस्, नेपालको इन्टायर विकासमा नै जहिले पनि हामीले चासो राखिराख्यौँ। भन त अब विभिन्न अभियानहरू, उज्यालो नेपाल जस्ता, सिस्टर स्कुल, टेलिमेडिसिन भनेर हामीले चाहिँ पहिला पनि एजेन्डा वाइज हामीले थुप्रै ठाउँहरूमा राखिसकेका छौँ। रिसोर्स हाम्रो कम थियो, अब अहिले हाम्रो व्यवस्थित हाम्रो कार्यालय पनि भएको छ।
काम गर्नु पनि सजिलो छ। कार्यालयलाई हामीले चाहिँ केन्द्रलाई चाहिँ स्ट्रङ बनाउने जुन हाम्रो एउटा अभियान छ त्यसलाई अगाडि बढेको खण्डमा एउटा नेपालको एउटा चाहिँ छुट्टै शक्तिको रूपमा चाहिँ अब यसमा न एउटा सबै नेपालीहरूको नेपाललाई नै लागि फर नेपाली बाई नेपाली भनेर जुन हाम्रो एउटा अभियान छ त्यसलाई नै अगाडि राखेर सारेर अगाडि बढाएको यो अभियान यसले चाहिँ मूर्त रूप लिन्छ र जुन एउटा मुलुकको लागि नै एउटा कायापलट गर्न सक्ने। त्यही कारणले गर्दाखेरि जहिले पनि म भन्छु हामीले ट्रेडिसनल रूपका चिजहरू हामीले धेरै प्रयोग गरिसकेका छौँ। जहिले पनि दिँदाखेरि चाहिँ नयाँ ढङ्गका चिजहरू दियौँ। हामीले संसारमा सिकेका छौँ, देखेका छौँ। ती राम्रा उदाहरणहरूलाई चाहिँ अब मुलुकको नीति परिवर्तनमा होस् अथवा चाहिँ अर्गनाइजेसनको चाहिँ सिस्टममा होस्, सबै चिजहरूमा अगाडि बढाउनको लागि एउटा चाहिँ राम्रो उदाहरणको लागि हामी चाहिँ कोसिस गर्न सकौँ। एज अ होल अब अहिले 21st सेन्चुरी भनेको इकोनोमीलाई नै फोकस गरिरहेको छ। अब मुलुक र साथसाथै हाम्रो पनि इकोनोमिक कन्डिसनहरू अहिले बलरामजीले पनि कुरा उठाउनु भएको थियो, त्यसलाई नै फोकस गर्नको लागि मैले त अझ पहिलादेखि नै त्यो इन्भेस्टमेन्ट समिटमा नै मेजर 30-33वटा राष्ट्रमा हाम्रो कुटनीतिक नियोगहरू छन्। ती कुटनीतिक नियोगहरूमा कमसेकम पनि चाहिँ डिटिए डुअल ट्याक्स एभोइडेसन ट्रिटी अनि इपिए इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट र चाहिँ बिपा चाहिँ यो चाहिँ सबभन्दा बेसिक र एकदम आवश्यक कुरा हो। र विदेशी इन्भेस्टमेन्ट आउनको लागि हामीसँग अहिले स्क्रच इकोनोमी छ। स्क्रच इकोनोमीमा इन्भेस्टरहरूले चाहिँ जहिले पनि सोच्ने के हो भने मौकाको रूपमा सोचेका हुन्छन् र यसलाई चाहिँ लगानी गरेर त्यसको चाहिँ प्रतिफल सजिलोसँग चाहिँ भित्राउन सक्ने वातावरण बनाइदिएको खण्डमा हामीले धेरै पहल गरिसकेपछि पहिलाको जस्तो छैन कि संविधान बनिसकेको कन्ट्री छ, पोलिटिकल डिस्टर्बेन्स केही भए पनि एउटा ट्र्याकमा चाहिँ गइसकेको मुलुक छ, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय इन्भेस्टरहरू अहिले यो विथ कोभिड यो चाहिँ पोस्ट कोभिड सँग नै मान्छेहरूलाई चाहिँ नयाँ खोजीको चाहिँ र नयाँ इन्भेस्टमेन्टको चाहिँ नयाँ चाहनाहरूको रूप पनि बढेको छ। नेपाली अहिलेको सेयर मार्केट पनि एकदम हाई भ्यालुमा चाहिँ बढिरहेको अवस्था छ, जसले गर्दाखेरि नेपाली इकोनोमीलाई चाहिँ डाइभर्ट गराउनुको लागि चाहिँ हामीले हाम्रो मात्रै लगानी नभइकन विथ हामी थ्रुको लगानी भन्छु म। जस्तो हामी जापानमा छौँ, वर्ल्डको लार्जेस्ट इकोनोमीसँग हाम्रो चाहिँ जुडुवा छ। अब अस्ट्रेलियाका साथीहरूले अस्ट्रेलियन इकोनोमीसँग जोडिनु भएको छ, न्युजिल्यान्डको त्यस्तै इकोनोमी छ, युएसको त्यस्तै इकोनोमी छ। ठुलो इकोनोमीसम्मको ब्रिज बन्नको लागि हामीले चाहिँ माध्यम बन्न सक्ने काम गर्न सक्यौँ भने हाम्रो मात्रै पैसाले, हामी त एकदम लिमिटेड छौँ, संसारमा जति ठुलो भए पनि तपाईँहरूले देखिरहनु भएको छ नाम गर्न सक्ने हाम्रा ठुल्ठुला इन्भेस्टर भनेको हातको औँलामा भाँच्न सक्ने चाहिँ सङ्ख्यामा हुनुहुन्छ। र यो तर चाहिँ हाम्रो एडजस्टमेन्ट र हाम्रो चाहिँ यो एट्याचमेन्ट भनेको एकदम ह्युज इकोनोमीका प्रबुद्ध व्यक्तिहरूसँग भएको कारणले गर्दाखेरि यसलाई चाहिँ वातावरण र एउटा सिस्टम बनाउनको लागि चाहिँ हाम्रो यो गरावसी नेपाली सङ्घको यो चाहिँ प्लेटफर्म सिद्ध होस् भन्ने मैले जहिले पनि मैले राखिरहेको एजेन्डा पनि हो। र त्यसलाई नै मध्यनजर राखेर साथीहरूले पनि हुन त हामीसँग चाहिँ अहिले अब विभिन्न रिसर्चहरू यति अब यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, यति हामीसँग चाहिँ मेडिकल फिल्डका साथीहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, त्यसपछि वैज्ञानिकहरू हुनुहुन्छ, हामीसँग चाहिँ थुप्रै किसिमका एसेटहरूले पनि हामी पूर्ण भएको अवस्थामा यसलाई चाहिँ एउटा राम्रो मौकाको रूपमा लिएर संस्थालाई अगाडि बढाउनमा हामी जहिले पनि तत्पर भइराखौँ। अवश्य नै गुड थिङ्किङमा, गुड पोलिसीमा यसले चाहिँ मिट गर्छ भन्ने मैले सोचेको छु। र सबै साथीहरूलाई पनि यसको आजको यस विशेष कार्यक्रमको यसको यो सफल भएकोमा यहाँलाई बधाई, शुभकामना, धन्यवाद दिँदै आफ्ना भनाइहरू यति नै राख्छु। धन्यवाद। धन्यवाद एनआइसिसी निवर्तमान अध्यक्ष भवन भट्टज्यूलाई। यहाँको सुझाव, सल्लाह, मार्गनिर्देशन सधैँ एनसी जापानलाई रहनेछ भन्दै हामीसँग अहिले अन्तिममा जोडिनु भएको छ एनआइएनए जापानकै पुरानो अभियन्ता, सुरुदेखि नै हाम्रो शरद गौसन दाई, यहाँलाई पनि मैले स्वागत गर्न चाहन्छु। केही शब्द भन्नु छ भने दाइलाई 2 मिनटमा सकिने गरी, हामी अलरेडी ढिला भइसकेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू आज बिदाको दिनमा पनि यति लामो समय सुनेर बसिराख्नु भएको छ। केही 2 शब्द राखेर शरद दाइलाई, त्यसपछि म चाहिँ प्रमुख अतिथि कहाँ जानेछु। शरद गौसन दाई प्लिज। अनम्युट गर्नु भन्नु न। हजुर, माइक म्युट भइरहेछ।
हजुर नमस्कार धन्यवाद महासचिवज्यूलाई। विशेष गरेर अब यहाँहरूले गर्नुभएको कार्यक्रम अत्यन्तै सराहनीय छ। ढिला भयो यसको लागि माफी चाहन्छु, म बाहिर गएको थिएँ त्यसकारण। जोस् आजसँग यहाँहरूले यो 5औं कार्यक्रम हो जस्तो लाग्छ मलाई, होइन? यो भव्यताका साथ सफलताका साथ सम्पन्न गर्नुभयो, यसको लागि अध्यक्षज्यू लगायत सिङ्गो एनआरएन टिमलाई हार्दिक बधाई, शुभकामना। अझै यस्तै गरेर अझै राम्रो कार्यक्रमहरू गर्दै जानुहोस्, हाम्रो पूर्ण समर्थन रहनेछ भन्दै यो 2 शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। अनि हाम्रो डिसिएम सर, म शरद गौचन, पहिलो पटक सरसँग यसरी प्रत्यक्ष देख्न पाएँ। सर आउनुभएको त मलाई थाहा थियो, तापनि यो कोरोना कहरको बिच यहाँलाई स्वागत कार्यक्रममा पनि म सहभागी हुन सकिनँ, त्यसको लागि पनि क्षमा याचना सहित फेरि कुनै दिन अवश्य नै यहाँसँग भेटघाट अनि फेरि भलाकुसारी र हामीलाई यो अभिभावकत्व दिनुहुने नै छ भन्दै पुनः एकचोटि एनआरएन लगायत आजका विशेष अब वक्ताहरू ज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, नमस्कार। धन्यवाद शरद गौचन ज्यू। उहाँ चाहिँ पुरानो मान्छे हुनुहुन्छ, एम्बेसीसँग धेरै नजिक रहेर काम गरिराख्नु भएको छ। उहाँ चाहिँ एउटा माउन्टेन क्लाइम्ब जापानका सायद सबै टाकुराहरू सकिसक्नु भएको छ होला। उहाँले एउटा रेकर्ड पनि राख्नु भएको छ, जापानको विभिन्न क्षेत्रका एक्सपर्टहरू, नेपाली जुन नेपाल गभर्मेन्टको स्कलरमा आएर काम पढिराख्नु भएका, पिएचडी गर्दै राख्नु भएकाहरूलाई पनि उहाँले गएर एउटा गिनिज बुकमै बनाउनु भएको छ। शरद दाइको ठुलो कन्ट्रिब्युसन छ यो एनआइएनए अभियानमा। भन्दै अब अन्तिममा कार्यक्रम समापन हुनुभन्दा पहिला मैले चाहिँ आजको प्रमुख अतिथि नेपाली राजदूतावास जापानका उपनियोग प्रमुख अम्बिका जोशीलाई आफ्नो 2 शब्द राखिदिनु हुनलाई अनुरोध गर्दछु। सर प्लिज। धन्यवाद। यस समापन समारोहका अध्यक्षज्यू, एनआरएनएका विभिन्न पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू तथा विभिन्न माध्यमबाट यस कार्यक्रमसँग जोडिनुभएका सबै दिदीबहिनी तथा दाजुभाइहरू सबैलाई मेरो नमस्कार। आज एनआरएनए जापान कन्क्लेभ 2021 सफलतापूर्वक सम्पन्न भएको छ र कार्यक्रमलाई यसरी सफलतापूर्वक सम्पन्न गर्न सफल हुनुभएकोमा म आयोजक एनआरएनए जापानलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, महामहिम राजदूत तथा राजदूतावास परिवारको तर्फबाट समेत हार्दिक बधाई दिन चाहन्छु। यसका साथसाथै यो कार्यक्रमलाई सफल बनाउन यस कार्यक्रममा सक्रिय र रचनात्मक तरिकाले सहभागी हुनुभएका प्यानलिस्ट साथीहरू, मोडरेटरज्यूहरू, उहाँहरूको अहम भूमिका रहेको छ। उहाँहरूको त्यो सक्रिय सहभागिता बिना यो कार्यक्रम यसरी सफल हुन सम्भव थिएन। त्यसैले उहाँहरू समेत धन्यवादका पात्र हुनुहुन्छ र हामीलाई अत्यन्त खुसी लागेको छ। यो कन्क्लेभले एउटा अत्यन्त राम्रो प्लेटफर्म दिएको छ जस्तो लागेको छ हामीलाई। यो प्लेटफर्म यस्तो छ जुन प्लेटफर्म मार्फत हामीले विभिन्न विषयहरूमा छलफल गरेका छौँ, बहस गरेका छौँ र ती विषयहरू खालि बुद्धि विलासका लागि मात्रै नभएर हाम्रो डेली लाइफमा काम लाग्ने विषयहरूमा छलफल गरिएका छन् र अत्यन्त गहन रूपले, अत्यन्त विश्लेषणात्मक ढङ्गले, साना सहज तरिकाले बुझिने ढङ्गले छलफल भएका छन्। सबै एपिसोडमा संलग्न नभए पनि अस्ति एउटा एपिसोडमा त्यो डक्टर्सहरूको डिस्कसनमा पनि सहभागी भएको थिएँ, ओपनिङ र त्यसमा म पनि सहभागी भएको थिएँ र त्यसमा यो स्वास्थ्यसँग क्षेत्रसँग सम्बन्धित विषयहरूमा अत्यन्त सरल ढङ्गले छलफल भएको थियो। त्यसबाट मलाई लाग्छ जापानमा रहेका नेपाली समुदायलाई ठुलो सहयोग पुगेको छ। त्यसरी नै अन्य सबै कार्यक्रमहरूबाट पक्कै पनि लाभान्वित हुनुभएको होला भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ र यसले खालि यहाँ भएको यो कार्यक्रममा सहभागिता जनाउने र सुन्नेहरूलाई मात्र होइन कि जसले विभिन्न क्षेत्रमा आफूले ज्ञान हासिल गर्नलाई समेत आफूसँग भएको ज्ञान, आफ्नो अनुभव
यो कम्युनिटीहरूलाई सेयर गर्ने अपर्च्युनिटी समेत प्रदान गरेको छ प्लेटफर्मले। त्यसैले यो प्लेटफर्म अत्यन्त महत्त्वपूर्ण छ र हामीलाई विश्वास छ यो बहसबाट, यो झन्डै 1 महिना लामो बहसबाट, छलफलबाट विभिन्न निचोडहरू, विभिन्न निष्कर्षहरू निक्लेका छन्, विभिन्न सुझाव सल्लाहहरू प्राप्त भएका छन् र प्राप्त सबै निष्कर्ष, निचोड, सुझाव सल्लाहहरूलाई अभिलेखीकरण गर्नु जरुरी छ। पक्कै पनि एनआरएन जापानले त्यो गरेको छ होला र बहस सुरु भएको छ र जति पनि सुझावहरू प्राप्त भएका छन् हामी सबैलाई हामीले त्यो अभिलेखीकरण गरिसके पश्चात त्यसलाई फलोअप गर्ने र इम्प्लिमेन्ट गर्नेतिर हामीले ध्यान दिनुपर्छ। र हामीले यसलाई अभिलेखीकरण गऱ्यौँ भने यो हाम्रो अन्तिम त होइन, अब सकियो भन्ने होइन। अघि एकजना वक्ताले भन्नुभएको थियो र यो एपिसोड सकिएको छ, अब नेक्स्ट एपिसोड आउला। यदि हामीले यो अहिले भएको एक्सपिरियन्समा बिल्ड अन गरेर, यसलाई बिल्ड अन गरेर हामी योभन्दा अझै पृथक, योभन्दा अझै परिष्कृत कार्यक्रममा पनि सञ्चालन गर्न सक्छौँ, त्यसका लागि समेत यो एउटा मार्गदर्शक बन्न सक्ने गरी हामीले तयार हुनुपर्छ भन्ने कुरालाई हामी विश्वास गरौँ। र आगामी दिनमा समेत एनआरएनएले यस्तै रचनात्मक र यो सामाजिक कार्यहरूलाई अगाडि बढाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र तपाईँले जुन यो कार्यक्रम गर्नुभएको छ त्यसमा सबै तह र तबकाबाट तपाईँले सहयोग प्राप्त गर्नुभएको छ, त्यो आफै पनि एउटा प्रमाण हो तपाईँले राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ भन्ने। र आगामी दिनहरूमा पनि हुने यस्ता सबै कार्यक्रमहरूमा राजदूतावासको हर सम्भव सहयोग र समर्थन रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र फेरि पनि यो कार्यक्रम यसरी भव्यतापूर्वक सम्पन्न भएको छ, सफल भएको छ, त्यसका लागि पुनः बधाई दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, शुभरात्रि। धन्यवाद। आजको यस एनआरएन जापान कन्क्लेभ 2021 का प्रमुख अतिथि अम्बिका जोशीज्यू, डिसिएमज्यूलाई। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हाम्रो यस कार्यक्रममा अहिलेसम्म रही सहयोग साथ दिनुहुने हाम्रो चाहिँ कार्य समितिका सचिवज्यू, प्रवक्ताज्यू, कोषाध्यक्षज्यू पनि अहिले जोडिराख्नु भएको छ। त्यसै गरी ओकिनावाबाट प्रितम गर्बुजाज्यू, संयोजकज्यू पनि यहाँ हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै अघि डिसिएमज्यूले भनेको जस्तै यसको टाइटल नै के छ भने एनआरएन जापान कन्क्लेभ 2021 को मतलब के हो भने यो चाहिँ एउटा सिरिज हो। यसको चाहिँ हामी 2022 गर्नेछौँ, 2023 गर्नेछौँ होइन। यो चाहिँ अवश्य पनि विभिन्न, यो चाहिँ अलिकति डिफ्रेन्ट, यसलाई परिवर्तन, यसको रूप चाहिँ परिवर्तन होला, तर चाहिँ यही सिरिजको रूपमा हामी चाहिँ अगाडि बढाउनेछौँ भन्ने तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु भन्दै आजको यस कार्यक्रमलाई र यो 1 महिना लामो कार्यक्रम र साह्रै नै एउटा चाहिँ उपलब्धिमूलक कार्यक्रम रह्यो होला भन्ने चाहिँ हामीले आशा गरेका छौँ। मैले अघि पनि एउटा धन्यवाद पत्रबाट सम्पूर्ण सम्बन्धित सबैलाई धन्यवाद ज्ञापन गरिसकेको छु र अन्तिममा अध्यक्ष श्री देवलाल भण्डारीज्यूले यस कार्यक्रमलाई यही समापन गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु र म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। यहाँहरूको साथ सपोर्टको लागि सधैँ म आभारी रहनेछु। अध्यक्ष। धन्यवाद महासचिवज्यू। लामो, यो एकदम लामो प्रोग्राम, लगभग 3-3.5 घन्टा जो हामीलाई यो प्रोग्राम भयो। सर्वप्रथम प्रमुख अतिथिज्यू जो आज छुट्टीको दिनमा पनि मेरो विचारमा फ्रीली बस्नुहुन्थ्यो होला, यसले गर्दाखेरि टाइकोटै लाग्नु पर्ने भयो। यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष अतिथि हुनुहुन्छ हाम्रो निवर्तमान आइसिसी अध्यक्षज्यू। आज सबैले धेरै जसोले अध्यक्षज्यू भनेर सम्बोधन गर्नुभएको छ अनि त्यो हुँदाखेरि पनि अनि सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, मेरो कार्य समितिका सम्पूर्ण कार्य समितिका साथीहरू, क्षेत्रीय साथीहरू, खास विशेष गरी नेपाल एयरलाइन्सका म्याडम लगायत सम्पूर्णमा पत्रकार साथीहरू, सम्पूर्णमा जसले यो कार्यक्रमलाई के भयो अध्यक्षज्यूको प्यानलहरू, डाक्टर साहबहरूको, यसको लागि म मेरो व्यक्तिगत आगामी हामीहरूले अझ कसरी फ्राकिलो बनाउँदै पिच गर्दै, किनभने हामी सुरुवात समस्याहरू बढ्दै अध्यक्षज्यूको माइकिङ ठिक छैन, कस्तो डिस्टर्बेन्स छ आवाजमा। अनि नेट चाहिँ अलिकति विक छ है हजुरको वाइफाई कनेक्सन।
ए वाइफाई हो ल सरी है मैले अहिले सुनिया हजुर अहिले सुन्ने हजुर अनि सम्पूर्णलाई मैले फेरि पनि धन्यवाद दिन चाहन्छु सम्पूर्णले जो यो कार्य गर्नुभयो र अब कस्तो भने अब यसमा अझ पनि सिरिजहरू अनि कस्ता कार्यक्रम गर्ने यहाँहरूको पनि अनुभव यहाँहरूले सेयर गर्नुहुन्छ यहाँहरूको सुझावहरू हामीले पक्कै पनि ग्रहण गर्नेछौँ म विशेष गरी सम्पूर्णलाई धन्यवाद दिँदै यो एउटा एक महिने लामो कार्यक्रमलाई यही समापन भएको घोषणासहित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु हस् धन्यवाद आजको औपचारिक कार्यक्रम यही समापन भएको छ अनौपचारिक रूपमा केही छलफल छ भने अब हामी कुरा गर्दा हामी अगाडि जाउँ है नभए चाहिँ यति लामो समयसम्म हामी बसिरहौँ यसमा भवनजी जानुभयो के हुनुहुन्छ हुनुहुन्छ हात हल्लाइरहनु भएको सरले बोल्नु सुन्नु ए हजुर हजुर यो अनौपचारिक गफगाफ होइन अब हजुर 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 भवनजी थ्याङ्क यू है अस्ति धेरै धेरै धन्यवाद यहाँले अब त्यो जुम मार्फत सहभागी जनाइदिनु भयो सुनिएछ म बोले है माफ गर्नु होला मैले भवनजीलाई अस्ति हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुलमा त्यो एउटा बालबालिकाको कार्यक्रम गरेको थियौँ नि त्यो आयोजकले चाहिँ हाम्रो भवनजीलाई धेरै धेरै धन्यवाद भनिदिनु भनेर भन्नुभएको थियो त्यो मेसेज मैले लास्टमा भन्न पाइनँ त्यही भएर आज ठ्याक्कै भेटघाट भयो यसैलाई चाहिँ सदुपयोग गर्दै हाम्रो त्यो आयोजक साथीहरूले एकदमै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुभएको छ त्यही मेसेज भनौँ भनेर भवन सर सुन्नु हजुर हजुर थ्याङ्क यू हैन म अर्को मिटिङमा पनि सँगै थिएँ त्यो उसमा चाहिँ हजुर हजुर थ्याङ्क यू अब सबै तपाईँहरूलाई चाहिँ भेट भयो रमाइलो भयो त्यो दिनको त्यो म्यागजिनहरू पनि त्यो हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुलको बाबु नानीहरूले 42 जनाले लेख्नु भएको छ कि चित्रकला त्यो सबै म्यागजिनमा पब्लिस भएको छ हैन त्यसपछि यो 18 देखि यो हप्ताको अर्को हप्ताको 18 देखि 27 सम्म एक हप्ते त्यो प्रदर्शनी पनि छ के यो चियामा सायद अब समय मिल्छ भने शनिबार आइतबारतिर भयो भने त्यो प्रदर्शनी पनि हुन्छ अनि यो कार्यक्रम चाहिँ हामीले 13 वर्ष भयो कि ठ्याक्कै यो 13औं पटक हो यसपटक 6औं पटक र यो 13औं पटक चाहिँ हाम्रो नेपालीहरूको सहभागी थियो बालबालिकाको 6औं पटक चाहिँ 500 जना जस्तो हुनुहुन्थ्यो यसपटक चाहिँ 42 जना हजुर उहाँहरूले चाहिँ एकदमै तपाईँलाई चाहिँ धन्यवाद भनेर भन्नुभएको थियो त्यही लास्टमा मैले हजुरलाई भन्न पाइनँ तपाईँलाई नि धेरै धेरै धन्यवाद तपाईँको चाहिँ तपाईँकै सक्रियताले चाहिँ यो कन्टिन्यू भइरहेछ त्यो एकदम बच्चाहरूले पनि एकदम हौसला बढिरहेको थियो खुसी भइरहेको थियो म त्यही स्कुलमै नगइकन नि जुमले त्यो पनि पहिलो परीक्षण रहेछ हाम्रो स्कुलको लागि पनि आवाज राम्रो आएको थियो एकदम राम्रो आएको थियो तपाईँको फेस पनि एकदम फाइन थियो उनीहरू पनि दङ्ग परे ओहो यस्तो टेक्नोलोजी भनेर अनि हामी त्यो स्कुलमा छिर्ने बित्तिकै ठ्याक्क के अरे फोटो खिचेर त्यो ज्वरो नाप्ने सिस्टम पनि राख्नु भएको रहेछ होइन अनि उनीहरू चाहिँ दङ्ग परे कि हाम्रो स्कुल देखेर उनीहरू एकदम खुसी भए तपाईलाई विशेष गरेर ठन्डासँग पढाउने अब नयाँ यो उसमा के अरे यो सिंहकुबोमा अझै त्यसलाई चाहिँ अझै व्यवस्थित बनाउँदैछौँ त्यो चाहिँ एउटा हुँदैछ र साथीहरूलाई अपर्च्युनिटी पनि हुन्छ यो गाउँमातिर पनि लिएर जानुहोस् हामीले फ्रान्चाइज पनि दिँदैछौँ अब बिस्तारै अवश्य धन्यवाद म त्यही मेसेज भनौँ भनेर अस्ति भन्न पाइनँ त्यही भएर हजुर थ्याङ्क यू अस्ति धन्यवाद नेपालमा चाहिँ त्यो 13 दिन पुराण सुराण भयो भने अन्तिममा चाहिँ भजन सजन नाच कीर्तनहरू हुन्छ खै यत्रो दिनको चाहिँ तपाईँले कन्क्लेभ पछि खै यसो रमाइलो समाइलो गर्ने के वातावरण बनाउनु भएको छैन पहिलो पटक भयो है अब दोस्रो पटकदेखि हैन अध्यक्षजी के छ विचार हजुर अस्ति भइसकेको थियो नि सर हाम्रो आइसिसी को बोल्दा बोल्दै निदाएछौँ
बिहानसम्म जुम त चालु नै थियो त। बिहानसम्म त्यही त। ल ल ल ल थ्याङ्क यू सर। ल बेलुजी त जाने हुनुभएछ। ल बेलुजी तपाईँ त्यसो भने उतै नेपालै आएर चाहिँ भेट होला है त्यसो भए बेलुजीलाई। बेलुजी अब नेपालमै के अरे कता जानुभयो बेलुजी? बेलुजी पोलिटिक्समा होला सक्रिय